नमस्ते सम्पूर्ण साथीहरुलाई सेल्फ स्टडी युट्युब च्यानलमा स्वागत छ। यो भन्दा अगाडिको भिडियोमा हामीले लिज फाइनान्सिङबाट क्वेशन नम्बर 8 र क्वेशन नम्बर 9 सल्भ गरेका थियौं। आज चाहिँ हामी क्वेशन नम्बर 10 र क्वेशन नम्बर 11 सल्भ गर्न गएका छौं। यो दुईवटा क्वेशनहरु सल्भ गर्नु भन्दा अगाडि यदि तपाईले यो भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज चाहिँ हामी सुरुमा क्वेशन नम्बर 10 को सोलुसन गर्ने छौं। यो क्वेशनको सोलुसन गर्नु भन्दा अगाडि चाहिँ हामी यो क्वेशनलाई एकपल्ट पढ्ने छौं। यो क्वेशनले के भन्दैछ त्यो कुराहरु राम्रोसँग बुझ्ने छौं, त्यसपछि मात्रै हामी यसको सोलुसन गर्ने छौं। यो क्वेशनले के भन्छ क्वेशन हेर्ने ल। The DDC company requires a machinery costing rupees 1 lakh. यो DDC कम्पनीलाई चाहिँ 1 लाख रुपैयाँ पर्ने मेसिनरी चाहिँ आवश्यक रहेछ। The company can either purchase or lease the machine. यो कम्पनीले चाहिँ यो मसिन किन्न सक्छ अथवा भाडामा लिन सक्छ अरे। The machine has a useful life of 8 years. यो मेसिनको युजफुल लाइफ चाहिँ 8 वर्ष रहेछ, यानी कि यो मेसिनलाई चाहिँ 8 वर्षसम्म प्रयोग गर्न सकिने रहेछ। After which the company expects to sell the machine at rupees 20,000. 8 वर्ष प्रयोग गरिसके पछाडी चाहिँ यो मेसिन 20,000 मा बिक्री गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो कम्पनीले एक्सपेक्ट गरेको रहेछ। यो 20,000 मा बिक्री गर्न सकिन्छ भन्नुको अर्थ यो चाहिँ यसको सेलिङ प्राइस हो। यो सेलिङ प्राइस भनेको चाहिँ क्याश सैलवेज भ्यालु हो। If it were to lease finance the machine over 8 years, यदि यो कम्पनीले चाहिँ लिजबाट फाइनान्स गर्यो भने यानी कि भाडामा लिएर चाहिँ यो मेसिन 8 वर्षसम्म प्रयोग गर्यो भने एनुअल लिज पेमेन्ट्स अफ रुपीज 16,000 वुड बी रिक्वायर्ड। एनुअल लिज पेमेन्ट चाहिँ 16,000 रुपैयाँ चाहिँ आवश्यक पर्ने रहेछ। यो मेसिन चाहिँ यो कम्पनीले 8 वर्षसम्म भाडामा लिएर प्रयोग गर्यो भने त्यहाँनिर चाहिँ वार्षिक रूपमा 16,000 चाहिँ पेमेन्ट गर्नुपर्ने रहेछ। 16,000 पेमेन्ट चाहिँ आवश्यक रहेछ। पेबल इन बिगिनिङ अफ इच इयर, अनि यो लिज रेन्टको पेमेन्ट चाहिँ बिगिनिङ अफ इच इयरमा तिर्नुपर्ने रहेछ, यानी कि प्रत्येक वर्षको सुरुमै तिर्नुपर्ने रहेछ। अल्टरनेटिभली द कम्पनी अल्सो कुड बोरो एट अ 12% रेट। यो कम्पनीले चाहिँ 12% रेटमा पैसा चाहिँ सापट्टि ल्याएर यो मेसिन पनि किन्न सक्छ अरे। द लोन इज फुल्ली एमोर्टाइज मेकिङ 8 इक्वल एनुअल पेमेन्ट पेबल एट द बिगिनिङ अफ इच इयर भनेको छ। अनि यो जुन लोन छ यो लोन चाहिँ 8 वटा किस्तामा चाहिँ तिरिसक्नु पर्ने रहेछ हैन। 8 वटा पेमेन्टमा चाहिँ तिरिसक्नु पर्ने रहेछ अनि पेमेन्ट गर्दाखेरि चाहिँ बिगिनिङ अफ इच इयर गर्नुपर्ने रहेछ। द एसेट फल्स इन द 5 year property class for cost recovery purpose and the company has a 35% tax rate. ट्याक्स रेट चाहिँ 35% रहेछ अनि यो एसएस चाहिँ 5 year property क्लासमा पर्ने रहेछ। यो हामीलाई डेप्रिसिएसन दियो। डेप्रिसिएसनको मेथड भनेको यहाँनिर म्याकर्स हुने भयो। यति इन्फो चाहिँ हामीलाई यो क्वेशनमा दिएको छ अनि यसको आधारमा तल केही क्वेशनहरु सोधेको छ। ए नम्बरमा चाहिँ यो लिजिङको कस्टको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्न भनिरहेछ। बी नम्बरमा आउनिङको कस्टको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्न भनिरहेछ अनि सी नम्बरमा चाहिँ यो मेसिन चाहिँ कम्पनीले भाडामा लिनुपर्छ कि पर्चेज गर्नुपर्छ भनेर सोधिरहेछ है। सो यो भयो क्वेशन। अब हामी यसको गिवन सार्छौं, त्यसपछि हामी यसको सोलुसन गर्छौं ल। अब यसको गिवन सार्दाखेरि हामीले दुईटा कुरा सुरुमा सार्नुपर्ने हुन्छ, दुईटा अल्टरनेटिभ सार्नुपर्ने हुन्छ। सो सुरुमा म चाहिँ यहाँनिर लिजिङ अल्टरनेटिभ भनेर सार्दिन्छु। LEASING लिजिङ अल्टरनेटिभ भनेर सार्दिन्छु। अल्टर ALTERNATIV अल्टरनेटिभ। त्यसपछि पर्चेजिङ अल्टरनेटिभ भनेर सार्दिन्छु। पर्चेजिङ अल्टरनेटिभ। यो दुईटा अल्टरनेटिभ हुने हो होल क्वेशन भरि। अब यसको गिवनहरु हामी सार्छौं ल। यसको गिवनमा चाहिँ हामीलाई सुरुमा यो मेसिनको कस्ट दिएको छ हैन। 1 लाख रुपैयाँ पर्ने कस्ट भनेको छ। यो कस्ट भयो मेसिनको कस्ट भनेर मैले सार्दै। यसलाई हामी लोन पनि लेख्न सक्छौं, कस्ट अथवा लोन। यहाँनिर मेसिनहरु पर्चेज गर्दाखेरि चाहिँ लोन लिएर पर्चेज गरिन्छ, त्यही भएर हामी यसलाई कस्ट अथवा लोन भन्न सक्छौं। यो 1 लाख रुपैयाँ हुने भयो हैन। 1 लाख रुपैयाँ हुने भयो। यो हामीलाई सुरुमा कस्ट दिएको छ अनि यसको लाइफ पनि दिएको छ है। यो क्वेशनले के भन्छ, यो मेसिन चाहिँ 8 वर्षसम्म प्रयोग गर्न सकिन्छ भन्दैछ नि त। 8 वर्षसम्म चाहिँ प्रयोग गर्न सकिन्छ अरे भनेको यसको यो लाइफ भयो हैन। यो मेसिनको चाहिँ लाइफ भयो। मैले यहाँनिर एन लेखिदिए। यो भनेको 8 इयर्स हुने भयो। 8 वर्षसम्म चाहिँ प्रयोग गर्न सकिन्छ। अनि यहाँनिर हामीलाई क्याश सैलवेज भ्यालु दिएको छ ल।
क्यास स्यालवेज भ्यालु चाहिँ कति दिएको छ क्यास स्यालवेज भ्यालु भनेको 20,000 दिएको छ है। यो क्वेसनमा डाइरेक्ट क्यास स्यालवेज भ्यालु भनेको छैन तर के भनेको छ 8 वर्ष पछाडि चाहिँ यो मेसिनलाई 20,000 मा बिक्री गर्न सकिन्छ भनेको छ नि त। यो बिक्री गर्न सकिन्छ भन्नुको अर्थ त यसको यो सेलिङ प्राइस भयो नि त। सेलिङ प्राइस भनेको के हो त क्यास स्यालवेज भ्यालु हो है। यसरी तपाईले बुझ्नु होला, यहाँनिर कन्फ्युज नहुनु होला। त्यसपछि हामीलाई यहाँनिर यो लिजको रेन्ट दिएको छ हैन, लिजको पेमेन्ट दिएको छ। लिज रेन्ट भन्दै मैले यसलाई, यो मेसिन चाहिँ भाडामा लियो भने यसमा रेन्ट तिर्नुपर्ने रहेछ। लिज रेन्ट LESC लिज रेन्ट, यो मेसिन चाहिँ भाडामा लियो भने यसमा रेन्ट तिर्नुपर्ने हुन्छ। अनि रेन्ट चाहिँ प्रत्येक वर्षको सुरुमै तिर्नुपर्ने रहेछ। तिर्दाखेरि 16,000 चाहिँ तिर्नुपर्ने रहेछ ल। लिज रेन्ट चाहिँ 16,000 तिर्नुपर्ने रहेछ। यो भनेको एट द बिगिनिङ अफ द इयरको क्वेसन हो, क्वेसनमै भनेको छ है। त्यसपछि हामीलाई अब यसको लिज रेन्ट 16,000 भयो। अब यसको एन पनि सेम हुन्छ, लिजको पिरियड पनि सेम हुन्छ, त्यही भएर यहाँनिर 8 इयर्स नै हुने भयो। अब यसमा यही दुईटा मात्रै गिभन हुन्छ। त्यसपछि यो क्वेसनमा त हामीलाई यो 12% रेट भनेको छ। यो कम्पनीले चाहिँ यो पैसा चाहिँ सापट्टि लियो भने त्यसमा 12% यसको ब्याज चाहिँ तिर्नुपर्ने रहेछ। यो 12% भएको यसको इन्ट्रेस्ट रेट भयो हैन। यो 12% भनेको चाहिँ यसको इन्ट्रेस्ट रेट अथवा केडी भयो। इन्ट्रेस्ट रेट अथवा कस्ट अफ डेट पनि भन्न सकिन्छ ल। यो दुईटै कुरा एउटै हो, यो दुईटै भन्नु एउटै हो। INTEREST इन्ट्रेस्ट रेट अथवा यसलाई मैले कस्ट अफ डेट भनेर लेखिदिन्छु ल। यो दुईटै कुरा एउटै हो ल। यो कस्ट अफ डेट, डेट भनेको त ऋण हो नि त। यो ऋणको कस्ट भन्नु खोजेको, अब यो ऋणको कस्ट भनेको के हो त्यही इन्ट्रेस्ट हो नि त। त्यही भएर कस्ट अफ डेट र इन्ट्रेस्ट रेट भन्नु एउटै हो। यसलाई हामी केडीले डिनोट गर्छौँ। यो कति दिएको छ, यो भनेको 12% दिएको छ यो क्वेसनमा। त्यसपछि यहाँनिर हामीलाई डेप्रिसिएसन मेथड दिएको छ। डेप्रिसिएसन मेथड भनेर मैले यहाँनिर लेखिदिएँ। डेप्रिसिएसन मेथड, डेप्रिसिएसन मेथड भनेको म्याकर्स हुने भयो, MACRS म्याकर्स। यहाँ क्वेसनमा के भनेको छ 5 इयर प्रोपर्टी क्लास भनेको छ। 5 इयर प्रोपर्टी क्लासमा चाहिँ USS पर्छ भनिरहेछ। 5 इयर प्रोपर्टी क्लास भनेर मैले लेखिदिएँ। त्यसपछि हामीलाई यहाँनिर ट्याक्सको रेट दिएको छ। 35% ट्याक्स रेट भनेको छ। ट्याक्स रेट भनेको 35% हुने भयो। ट्याक्स रेट यसलाई हामी टीले डिनोट गर्छौँ। यो भनेको 35% दिएको छ। अब हामीले यो कस्ट अफ डेट केडीलाई कस्ट अफ डेट आफ्टर ट्याक्समा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि KDT भन्ने, अब यसको फर्मुला भनेको केडी 1 माइनस ट्याक्स हुन्छ। केडी भनेको 12% छ, 12% 1 माइनस ट्याक्स रेट भनेको 0.35 छ। अब यो क्यालकुलेसन गर्दाखेरि चाहिँ 7.8% आउँछ। 7.8% चाहिँ कस्ट अफ डेट आफ्टर ट्याक्स आउँछ। यति गिभन हामीलाई यो क्वेसनमा दिएको छ। अनि ए नम्बरमा चाहिँ के सोधिरहेछ भनेदेखि जुन यो लिजिङको कस्ट छ, यो लिजिङको कस्टको प्रेजेन्ट भ्यालु चाहिँ निकाल्न भनिरहेछ। यो DDCS को, यो DDCS को यो लिजिङमा लाग्ने कस्टको प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गर्न भनिरहेछ। अब यो हामी क्यालकुलेसन गर्छौँ। यो क्यालकुलेसन गर्दाखेरि चाहिँ टेबुलेसन मेथडबाटै गर्छौँ। सो ए नम्बरमा तपाईँले के भन्नु पर्यो भनेदेखि क्यालकुलेसन अफ कस्ट अफ लिजिङ, LEASING लिजिङ अफ DDCS भनिदिनु पर्यो ल। अब यसको फर्मेट बनाऊ। यो एकदमै सिम्पल कुरा हो, तपाईँले अघिल्लो क्लासहरुमा पनि सिकिसक्नु भएको छ। यसको म फर्मेट बनाउँछु सर र यो फर्मेटमा हामीले सुरुमा इयर देखाउनु पर्ने हुन्छ। इयर, त्यसपछि लिज रेन्ट LEASC लिज RENT रेन्ट, अनि यहाँनिर हामीले ट्याक्स सेभिङ देखाउनु पर्यो। ट्याक्स सेभिङ SAVING ट्याक्स सेभिङ, अनि यहाँनिर हामीले आफ्टर ट्याक्स सेभिङ लिज रेन्ट देखाउनु पर्ने हुन्छ। यसलाई आफ्टर ट्याक्स सेभिङ लिज रेन्ट भनौँ। AFTER आफ्टर ट्याक्स सेभिङ SAVING सेभिङ लिज रेन्ट। त्यसपछि हामीले यहाँनिर PVIF फ्याक्टर देखाउनु पर्ने हुन्छ। PVIF KDT फ्याक्टर देखाउनु पर्यो। अनि यहाँनिर हामीले प्रेजेन्ट भ्यालु देखाउनु पर्ने हुन्छ है, प्रेजेन्ट भ्यालु भनेर भनौँ। अब यो इयरमा तपाईँले 0 देखि नै स्टार्ट गर्नुपर्ने हुन्छ, किनकि यहाँनिर चाहिँ लिज रेन्ट प्रत्येक वर्षको सुरुमै तिरिन्छ भनेको छ। त्यही भएर तपाईँले 0 देखि स्टार्ट गर्नु पर्यो। 0, यहाँनिर n भनेको कति दिएको छ त 8 दिएको छ। अब यहाँनिर तपाईँले 1 देखि
7 सम्मकोलाई सेम देखाइदिनु पर्यो हैन। 7 सम्मकोलाई चाहिँ सेम देखाइदिनु पर्यो किनकि यहाँनिर पहिलो पेमेन्ट गरिन्छ अनि यहाँ 7 वटा पेमेन्ट गरिन्छ, यो 8 वटा पेमेन्ट भयो। अनि यो 8 पनि तपाईले देखाउनु पर्यो किनकि ट्याक्स सेभिङको कुरा पनि छ। अब लिज रेन्ट 0 इयरमा तिरिन्छ यानी कि एट द बिगिनिङ अफ द इयर सुरुकै वर्षमा तिरिन्छ, त्यही भएर तपाईले यहाँ 0 मा देखाउनु पर्यो। 16,000 देखाइदिनु पर्यो। यहाँनिर यो 0 इयरमा ट्याक्स लाग्दैन, यो ट्याक्स चाहिँ यहाँ आएर लाग्छ। अहिले हामी यो ट्याक्स सेभिङ देखाउँछौँ। त्यसपछि अब तपाईले यो आफ्टर ट्याक्स सेभिङ लिज रेन्ट देखाउनु पर्ने हुन्छ। त्यसको लागि यसमा यो घटाएर यो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब योमा यो घटाउँदाखेरि त कति हुन्छ त 16,000 नै हुन्छ है। यताको प्रोसेस चाहिँ हामी एकछिन पछाडि गर्छौँ। अब यो लिज रेन्ट फेरि यहाँनिर देखाइदिनु पर्यो। 1 वर्षदेखि 7 वर्षसम्मको लिज रेन्ट एकै ठाउँमा देखाइदिनु पर्यो। यहाँनिर जम्मा 7 वटा लिज रेन्ट तिरो, यहाँनिर एउटा तिरो गरेर जम्मा 8 वटा लिज रेन्ट भयो। अब यो ट्याक्स सेभिङ चाहिँ यहाँ आएर गर्छ। ट्याक्सको रेट भनेको कति छ त? ट्याक्सको रेट भनेको 35% छ। यो 35% हामीले क्याल्कुलेसन गर्नु पर्यो ल। यो 35% चाहिँ कति आउँछ भनेदेखि 16,000 को 35% हामीले गर्नु पर्यो। 16,000 को 35% गर्दाखेरि चाहिँ 5,600 आउने रहेछ। यो 5,600 चाहिँ यहाँनिर ट्याक्स सेभिङ हुने भयो। यो 0 इयरको ट्याक्स सेभिङ इयर 1 मा आएर हुन्छ है। त्यसपछि अब यहाँनिरको ट्याक्स सेभिङ चाहिँ यहाँ आएर हुन्छ। यो पनि 5,600 नै हुने भयो। एउटा 0 यहाँनिर बढी भएछ। अब के गर्नु पर्यो त? यसको पनि आफ्टर ट्याक्स सेभिङ लिज रेन्ट निकाल्नु पर्यो। त्यसको लागि यो लिज रेन्टमा ट्याक्स सेभिङ घटाउनु पर्यो। यो 16,000 मा 5,600 घटाउँदाखेरि चाहिँ 10,400 हुन्छ। 10,400 अब यहाँनिर छैन हैन, यहाँनिर नभइसके पछाडि यो माइनसमा जाने भयो 5,600। अब यसलाई हामीले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब फ्याक्टर राख्नु पर्यो PBIF KDT हैन। KDT फ्याक्टर, KDT भनेको कति छ नि त 7.8% छ। यो 7.8% को फ्याक्टर चाहिँ तपाईले यहाँनिर अब राख्नुपर्ने हुन्छ है। PBIF KDT भनेको 7.8% छ, यसको फ्याक्टर चाहिँ राख्नु पर्यो। अब यो 0 इयरको त फ्याक्टर जहिले पनि 1 हुन्छ, त्यही भएर यहाँनिर चाहिँ 1 राखिदिहाल्ने हैन, यहाँ 1 राखिदिहाल्ने। अब यो चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ? क्याल्कुलेसन गर्नुपर्ने हुन्छ किनकि यो पोइन्टको फ्याक्टर त पछाडि टेबलमा दिएको हुँदैन नि त। जस्तो म तपाईलाई यसको टेबल नै देखाइदिन्छु। 7.8% को फ्याक्टर दिएको हुँदैन क्या। यस्तो टाइपको हिसाब हामीले अगाडिको क्लासमा पनि गरेका थियौँ। यहाँनिर तपाईले PBIF टेबल हेर्नुभयो भने यसलाई हामीले एकै ठाउँमा राखेको छौँ हैन। 1 देखि 7 एकै ठाउँमा राखेको छौँ। एकै ठाउँमा राख्दाखेरि हामीले यहाँनिर चाहिँ PBIFA हैन, PBIFA फ्याक्टर चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो PBIFA फ्याक्टरमा हेर्दाखेरि 7.8% को भ्यालु छैन नि त। 7% को छ, 8% को छ, 9% को छ, 6% को छ, तर 7.8% को भ्यालु चाहिँ छैन है। अब नभइसके पछाडि चाहिँ हामीले यो फर्मुलाबाट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। यो फर्मुलाबाट चाहिँ अब हामीले 7.8% को फ्याक्टर चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। सो म तपाईलाई यो क्याल्कुलेसन गर्न सिकाइदिहाल्छु। एकदमै सजिलो पनि रहेको छ। म यहाँ माथि गरिदिन्छु ल। यो यहाँनिर साइडमा गरिदिन्छु है। यो वर्किङ नोट भनेर गरिदिन्छु। तपाईले अलिकति पछाडि गर्नु होला, मेरो पछाडि ठाउँ छैन, त्यही भएर म यहाँनिर गरिदिन्छु वर्किङ नोट। अब के गर्नु पर्यो त? फर्मुला के थियो? फर्मुला भनेको 1 - 1/1 प्लस त्यहाँ पछाडि फर्मुलामा चाहिँ आई थियो। म यहाँनिर KDT लेखिदिन्छु ल। KDT यसको पावर n अपन KDT गर्नु पर्यो है। अब यो 1 भनेको 1 नै भइहाल्यो, -1/1 प्लस यो KDT भनेको कति छ? KDT भनेको 7.8% छ। यो 7.8% को पर्सेन्टेज हटाउँदाखेरि कति हुन्छ? इफ तपाईलाई पर्सेन्टेज हटाउन आउँदैन भने क्याल्कुलेटरमा 7.8 थिच्नु अनि डिभाइडेड बाइ 100 गर्नु, पर्सेन्टेज हट्छ। पर्सेन्टेज हटाउँदाखेरि चाहिँ 0.078 हुन्छ ल। 0.078। अनि यो n को ठाउँमा चाहिँ तपाईले कति राख्नु पर्यो त? n को ठाउँमा तपाईले यो भ्यालु चाहिँ राख्नु पर्यो, यो 7 राख्नु पर्यो ल, किनकि हामीले 1 देखि 7 सम्मको फ्याक्टर चाहिँ यहाँनिर क्याल्कुलेट गर्दैछौँ। 7 राख्नु पर्यो अनि डिभाइडेड बाइ KDT भनेको कति छ त? KDT भनेको 0.078 छ। यसरी तपाईले यो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। यो क्याल्कुलेसन गर्दाखेरि कति आउँछ? म एकैचोटि क्याल्कुलेटरमै क्याल्कुलेट गरिदिन्छु। त्यसको लागि 1 सुरुमा के गर्नु पर्यो? तपाईले यो दुईटा जोड्नु पर्यो ल। 1 प्लस 0.078 गर्नु पर्यो। यो जोड्दाखेरि 1.078 हुन्छ है। 1.078
0.78 हुन्छ यो जोड्दाखेरि हैन, यो दुईटा जोड्दाखेरि यति हुन्छ। अनि यसको पावर थिच्नको लागि यो xy थिच्नु होला, यसको पावर 7 गर्नु पर्यो, 7 यति आउँछ हैन, यो भ्यालु यति आयो। अब यो आएको भ्यालुले 1 लाई चाहिँ डिभाइड गर्नुपर्ने छ। 1 लाई डिभाइड गर्नको लागि यसलाई काट्दिने, 1 थिच्ने, डिभाइड थिच्ने, यो डिभाइड 1 डिभाइड बाइ शिफ्ट इज इक्वल टु थिच्नु भयो भने अगाडिको एन्सर आउँछ। अनि त्यसले डिभाइड गर्दाखेरि यति हुन्छ हैन। अब फेरि यो भ्यालुलाई यो 1 सँग घटाउनु पर्ने छ, 1 माइनस यो शिफ्ट इज इक्वल टु थिच्नु भयो भने अगाडिको एन्सर आउँछ। यो आएको एन्सरलाई के गर्नु पर्यो त, डिभाइडेड बाइ यो 0.078 ले भाग गर्नु पर्यो। 0.078 ले भाग गर्दाखेरि यति आउँछ। यसलाई मैले फिक्स 4 गरेर राखिदिन्छु। फिक्स 4 गरेर राख्दाखेरि चाहिँ 5.2422 हुन्छ है, 5.2422 हुने रहेछ। यसको फ्याक्टर चाहिँ कति आउने रहेछ त, 5.2422। यसरी केडिटी चाहिँ पोइन्टमा छ भने तपाईले यो फर्मुलाबाट चाहिँ यसको फ्याक्टर क्याल्कुलेट गर्नुपर्ने हुन्छ ल। अब यहाँनिर चाहिँ तपाईले पीवीआईएफ फ्याक्टर नै के गर्नुपर्ने हुन्छ त, युज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ 1 देखि 7 इयरको हामीले एकै ठाउँमा राखेको थियौँ, त्यही भएर पीवीआईएफ फ्याक्टर युज गर्यौँ। तर यहाँनिर चाहिँ पीवीआईएफ फ्याक्टर नै युज गर्नुपर्ने हुन्छ ल। अब यो पनि तपाईले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यो क्याल्कुलेट गर्न चाहिँ एकदमै सजिलो छ, यो तपाईले क्याल्कुलेटबाटै गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नु पर्यो त, क्याल्कुलेटरमा 1 थिच्नु पर्यो, अनि यो इज इक्वल टु थिच्नु पर्यो, 1 आउँछ हैन। अनि त्यसलाई तपाईले डिभाइड गर्नु पर्यो, यो 1 सँग यो भ्यालु जोडेर डिभाइड गर्नु पर्यो। यसको पर्सेन्टेज हटाउँदाखेरि 0.078 हुन्छ। त्यही भएर तपाईले 1.078 हो, यसले चाहिँ डिभाइड गर्नु पर्यो। यो भनेको 1 इयरको रेट आएको। अब तपाईलाई चाहिएको छ 8 इयरको, त्यही भएर पावर हैन, यो xy 8 थिच्नु भयो भने 8 इयरको रेट चाहिँ आउँछ ल। 8 इयरको रेट चाहिँ आउँछ 0.5483, 0.5483 आउँछ। यसरी तपाईले क्याल्कुलेट गर्नुपर्ने हुन्छ है, यदि भ्यालु चाहिँ पछाडि टेबलमा भेटिँदैन भने। अब यो 16000 सँग यो 1 मल्टिप्लाई गर्दाखेरि 16000 नै हुन्छ। अनि योसँग यो मल्टिप्लाई गर्नुभयो भने 54519 आउँछ, 54519। योसँग यो मल्टिप्लाई गर्नुभयो भने 3070 आउँछ, यो चाहिँ माइनसमा हुन्छ है। अब के गर्नु पर्यो त, यो सबैलाई जोड्नु पर्यो, यो दुईटालाई जोड्नु पर्यो, यो घटाइदिनु पर्यो, प्रेजेन्ट भ्यालु आउँछ। यसरी गर्दाखेरि PRESENT प्रेजेन्ट भ्यालु आउँछ। यो प्रेजेन्ट भ्यालु भनेको कति आउने रहेछ भनेदेखि 16000 प्लस 54519 माइनस 3070 घटाउँदाखेरि चाहिँ यो 67449 आउने रहेछ ल। 67449 आउने रहेछ, 67449 आउने रहेछ। यसरी तपाईले यो लिजिङको कस्टको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है। यो हामीले ए नम्बरको सोलुसन गर्यौँ। अब हामी बी नम्बरतिर जान्छौँ। बी नम्बरको पनि एकदमै सिम्पल रहेको छ हैन। अब बी नम्बरमा चाहिँ के भनिरहेछ भनेदेखि क्वेसनले यो DDCS को हैन, यो DDCS को आउनिङको जुन कस्ट छ हो त्यसको पनि प्रेजेन्ट भ्यालु क्याल्कुलेट गर्न भनिरहेछ। अब हामीले चाहिँ यसको हिसाब स्टेप बाइ स्टेप गर्नुपर्ने हुन्छ। त्यही भएर हामी स्टेप 1 मा चाहिँ एनुअल पेमेन्ट क्याल्कुलेसन गर्छौँ ल। स्टेप 1 मा हामीले एनुअल पेमेन्ट क्याल्कुलेसन गर्नु पर्यो ल। स्टेप 1 भनेर मैले यहाँनिर लेखिदिन्छु। स्टेप 1 त्यस्तो भन्दा अगाडि चाहिँ म यहाँनिर क्याल्कुलेसन अफ कस्ट अफ भन्दा पनि पीबी भनौँ ल, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ आउनिङ भनौँ है, आउनिङ अथवा पर्चेजिङ भनौँ। क्याल्कुलेसन अफ कस्ट अफ यहाँनिर पनि पीबी भनौँ ल, प्रेजेन्ट भ्यालु अफ लिजिङ अफ DDCS ल। अब के गर्नु पर्यो भनेदेखि स्टेप बाइ स्टेप यसको हिसाब गर्नुपर्ने हुन्छ। स्टेप 1 भन्दै मैले यहाँनिर स्टेप 1 क्याल्कुलेसन अफ एनुअल पेमेन्ट भन्दै, एनुअल पेमेन्ट। अब यसको फर्मुला भनेको के हो त, फर्मुला भनेको LOAN लोन, AMOUNT लोन अमाउन्ट अपन 1 प्लस PVIFA, यहाँनिर केडी मात्रै हुन्छ है, केडी अनि यहाँनिर एन इयर हुन्छ,
अनि -1 पनि हुन्छ ल। यो फर्मुला मैले तपाईलाई अगाडिदेखि नै बुझाउँदै आएको छु हैन, यहाँनिर कन्फ्युज नहुने है। यहाँनिर हामीले हिसाब चाहिँ के गर्दैछौँ त, एडभान्सको हिसाब गर्दैछौँ। एडभान्समा यही फर्मुला हुन्छ ल। मैले तपाईलाई दुईटा फर्मुला लेखाइदिएको थिएँ एडभान्सको केसमा अथवा बिगिनिङ अफ इयर पेमेन्ट हुँदाखेरि यो दुईटा मध्ये एउटा फर्मुला युज गर्नुपर्छ। अब यहाँनिर हामीले यो फर्मुला युज गर्नुपर्यो, यताबाट गर्दाखेरि पनि हुन्छ है। तर यहाँनिर केडी चाहिँ हाम्रो पोइन्टमा छैन ल। यो केडी चाहिँ पोइन्टमा छैन हेर्नु त, यो केडीटी चाहिँ पोइन्टमा छ तर यो केडी चाहिँ पोइन्टमा छैन है। केडी पोइन्टमा नभइसके पछाडि हामीले एबाट जान सकिन्छ। यदि यो केडी चाहिँ पोइन्टमा आएको थियो भने हामीले यताबाट चाहिँ जानुपर्ने हुन्थ्यो ल, यो फर्मुलाबाट जानुपर्ने हुन्थ्यो। अब यो सिम्पल कुराहरू भइसक्यो तपाईहरुको लागि, तपाईले बुझिहाल्नुहुन्छ। अब लोन अमाउन्ट भन्ने कति छ, लोन अमाउन्ट भनेको 1 लाख हुने भयो। 1 लाख मैले यहाँनिर लेखिदिएँ, 1 लाख डिभाइडेड बाई 1 प्लस PVIFA। केडी भनेको कति भयो, केडी भनेको 12% हुने भयो, 12%। अनि एन भनेको कति छ, एन भनेको 8 इयर छ हैन, 8 इयर छ एन भनेको। यहाँनिर हामीले 8 - 1 गर्नु पर्यो, 8 - 1 गर्दाखेरि 7 इयर चाहिँ हुन्छ ल। अब तपाईले यो भ्यालु हेर्नु पर्यो, PVIFA टेबलमा 12% 7 इयरको भ्यालु हेर्नु पर्यो। त्यसको लागि तपाईले अब PVIFA टेबल पल्टाउनु पर्यो ल। PVIFA टेबल पल्टाउनु पर्यो, 12% मा 7 इयरको भ्यालु हेर्नु पर्यो। यो 12% भयो, 7 इयरको भ्यालु हेर्ने 1 2 3 4 5 6 7, 7 इयरको भ्यालु भनेको 4.5638 छ। यो भ्यालु तपाईले यहाँनिर पुट गर्नुपर्ने हुन्छ ल, 4.5683। 1 लाख डिभाइडेड बाई 1 प्लस 4.5638 भनेर राख्नु पर्यो। अब यो 4.5638 सँग यो 1 जोड्नु पर्यो अनि यसले यो 1 लाखलाई भाग गर्नु पर्यो ल। यो भाग गर्दाखेरि कति हुन्छ हेरौँ, 1 लाख डिभाइडेड बाई 5.5638 यसरी क्याल्कुलेसन गर्दाखेरि यो 17,973.327 छ हुने रहेछ। म यसलाई राउन्डिङ गरेर लेखिदिन्छु ल। यो भने कति आउने रहेछ भनेदेखि RS 17,973 हुने रहेछ ल। यो मैले राउन्डिङ गरेर लेखिदिएँ, पछाडि पोइन्ट पछाडिको भ्यालु राखिन ल। एनुअल पेमेन्ट चाहिँ यति आउने रहेछ। यो भयो स्टेप 1। अब हामीले स्टेप 2 मा चाहिँ लोन एमोर्टाइजेसन सेड्युल बनाउनु पर्यो। यो लोन एमोर्टाइजेसन सेड्युल बनाउने कुरा तपाईले सिकिसक्नु भएको छ। यहाँनिर चाहिँ हामीले एट द बिगिनिङ अफ द इयरको पेमेन्टको क्वेसन चाहिँ सल्भ गर्दैछौँ। त्यही भएर यहाँनिर हामीले 0 देखि स्टार्ट गर्नुपर्ने हुन्छ ल। यो फर्मेटहरू चाहिँ मैले अलरेडी बनाएर राखिसकेको छ। यहाँनिर बनायो भने भिडियो चाहिँ अलिकति लामो हुन्छ, त्यही भएर यो मैले अलरेडी नै बनाएको छ ल। अब म यहाँनिर चाहिँ सोलुसन गरिदिन्छु। 0 देखि स्टार्ट गर्नु पर्यो हैन, 0 देखि स्टार्ट गर्नु पर्यो किनकि एट द बिगिनिङ अफ द इयरको पेमेन्टवाला हामी हिसाब गर्दैछौँ। 0 1 2 3 4 5 6 7 जम्मा 8 वटा इयर दिए पनि हामीले 7 इयरमै सक्नु पर्यो किनकि यहाँनिर पहिलो पेमेन्ट हुन्छ, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं हैन, 7 वर्षमै 8 वटा पेमेन्ट गरिन्छ। त्यही भएर 7 सम्म मात्रै देखाउनु पर्यो। अब यो पेमेन्ट भनेको एभ्री इयर सेम हुन्छ, त्यही भएर यही पेमेन्ट सार्ट दिनु पर्यो। यो 17,973 नै हामीले यहाँनिर लगेर जस्ताको त्यस्तै कपी गरिदिनु पर्छ पेमेन्टमा। पेमेन्ट भनेको प्रत्येक वर्ष सेम हुन्छ, त्यही भएर यो कपी गर्नु पर्यो ल। 17,973 17,973, यहाँ पनि 17,973, यहाँ पनि 17,973, यहाँ पनि 17,973, 17,973, 17,973, यहाँ पनि 17,973, यहाँ पनि 17,973 यसरी तपाईले पेमेन्ट सार्ट दिनु पर्यो हैन। अब यो लोन अमाउन्ट भनेको यहाँ 0 इयरमा 1 लाख हुन्छ हैन, 1 लाख रुपैयाँ चाहिँ लोन लिएको, त्यही भएर यहाँनिर लोन अमाउन्टमा 1 लाख राख्नु पर्यो। अब 0 इयरमा इन्ट्रेस्ट तिर्नु पर्दैन, त्यही भएर यहाँनिर खाली हुने भयो। तर अब यो इन्ट्रेस्ट तिर्न नपरिसके पछाडि यो पेमेन्ट भनेको के हुने भयो त, सबै प्रिन्सिपल नै हुने भयो। त्यही भएर यो 17,973 जस्ताको त्यस्तै आयो। अब यसमा यो घटाउनु पर्यो, घटाउँदाखेरि कति हुने रहेछ भनेदेखि यो घटाउँदाखेरि 82,027 हुने रहेछ। यो 82,027 मैले यतातिर लेखिदिएँ, 82,027। अब यही 82,027 हामीले अगाडि ल्याउनु पर्यो, 82,027। यसको कति पर्सेन्ट गर्नु पर्यो त, अब इन्ट्रेस्टको रेट भनेको 12% छ, यसको 12% गर्नु पर्यो ल। यो 82,027 को 12% कति हुन्छ क्याल्कुलेट गर्नु पर्यो। 82,027 को 12% गर्दाखेरि 9,843.24 आउने रहेछ। यसलाई म राउन्डिङ गरेर चाहिँ राखिदिन्छु, यसलाई म राउन्डिङ गरेर राखिदिन्छु ल।
9843। म यो राउन्डिङ गरेर चाहिँ राखिदिन्छु। यो पोइन्ट पछाडिको भ्यालु चाहिँ राख्दिनँ किनकि 50 भन्दा माथि आएको छ, सरी तल आएको छ, 9843 राख्दिएँ। अब यसमा यो घटाउनु पर्यो ल। यो पेमेन्टभित्र चाहिँ इन्ट्रेस्ट र प्रिन्सिपल रिपेमेन्ट हुन्छ। यो 17,973 मा यो 9843 इन्ट्रेस्ट भइसके पछाडि बाँकी भएको प्रिन्सिपल हुन्छ। त्यही भएर यसमा यो घटाउनु पर्यो। यो घटाउँदाखेरि चाहिँ 8130 आउँछ, 8130। अब यो 82,027 मा यो प्रिन्सिपल रिपेमेन्ट घटाउनु पर्यो। यो 73,897 आउँछ। अब फेरि यसलाई हामीले अगाडि ल्याएर राख्नुपर्ने हुन्छ, 73,897। अब फेरि यसको 12% गर्नु पर्यो। यसको 12% भनेको 8,868 आउँछ। यहाँनिर पनि मैले राउन्डिङ गरेर चाहिँ राखिदिएको छु ल। 0.50 भन्दा माथि आयो भने 1 बढाएर राखिदिएको छु, त्योभन्दा कम आयो भने मैले त्यो पछाडिको भ्यालु चाहिँ राखेको छैन है। अब यसमा फेरि यो घटाउनु पर्यो। यो घटाउँदाखेरि कति आउने रहेछ भनेदेखि यो 17,973 मा 8,868 घटाउँदाखेरि 9,105 आउने रहेछ। यो 9,105 आउने रहेछ। अब यो 73,897 मा 9,105 घटाउनु पर्यो। यो 9,105 घटाउँदाखेरि चाहिँ 64,792 आउने रहेछ। अब फेरि यो हामीले अगाडि ल्याउनु पर्यो, 64,797 सरी 92 है, 64,792 यहाँनिर 97 भएछ। 64,792। अब यो 64,792 को फेरि 12% गर्नु पर्यो। यसको 12% भनेको चाहिँ 7,775 आउने रहेछ। अब यो 17,973 मा यो इन्ट्रेस्ट घटाइदिनु पर्यो। यो घटाउँदाखेरि यो भनेको 10,198 आउने रहेछ। अब यो 10,198 मा फेरि यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 54,500 यो कति आउँछ, 94 आउँछ। 54,594 आउँछ। फेरि यसलाई हामीले अगाडि ल्याउनु पर्यो, 54,594। यसको फेरि 12% गर्नु पर्यो। यसको 12% गर्दाखेरि चाहिँ 6,551 आउँछ। अब यसमा यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 11,422 आउँछ। अब यो 11,422 चाहिँ हामीले योसँग घटाइदिनुपर्छ। यो घटाउँदाखेरि 43,172 आउँछ। यो 43,172 फेरि अगाडि ल्याउनु पर्यो, 4,3 43,172। यसको 12% गर्नु पर्यो। 12% भनेको 51,81 आउँछ। फेरि यसमा यो घटाउनु पर्यो। यो घटाउँदाखेरि भनेको 12,792 आउँछ हैन, 12,792। अब फेरि यसमा यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 30,380 आउँछ। यो 30,380 अगाडि ल्याउनु पर्यो, 30,380। यसको फेरि 12% गर्नु पर्यो। यसको 12% भनेको 3646 आउँछ। अब फेरि यसमा यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 14,327 आउँछ। यसमा यो घटाउनु पर्यो। यो घटाउँदाखेरि भनेको 16,053 आउँछ। यो 16,053 फेरि अगाडि ल्याउनु पर्यो, 16,053। यसको 12% गर्नु पर्यो। 12% भनेको 1926 आउने रहेछ, 1926। अब यो लास्टमा यहाँनिर हामीले 0 चाहिँ राख्नुपर्ने हुन्छ। 0 चाहिँ यो रिमेनिङ ब्यालेन्स चाहिँ लास्टमा 0 आउनुपर्ने हुन्छ। त्यही भएर मैले यही भ्यालु यहाँनिर राखिदिएँ है, 16,053। ठिक छ। यहाँनिर एक्चुअली क्यालकुलेसन गर्दाखेरि चाहिँ कति आउँछ भनेदेखि 17,973 17,973 माइनस 1926। यो क्यालकुलेसन गर्दाखेरि चाहिँ 16,047 आउने रहेछ हैन, 16,047 आउँछ। 16,047 चाहिँ आउँछ। अनि यो 16,047 सँग यो 16,053 सँग यो 16,047 घटायो भने चाहिँ लास्टमा 6 रुपैयाँ चाहिँ रिमेनिङ ब्यालेन्स बच्ने रहेछ। तपाईले यो अमाउन्ट नै यहाँनिर लेखेर यो 0 बनाउँदा पनि हुन्छ है। यो सिम्पल कुराहरू हो, तपाईले अगाडि पनि सिकिसक्नु भएको छ। त्यही भएर मैले यसमा बढी टाइम लाइन। अब हामीले यो पर्चेजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ। त्यसको लागि के गर्नु पर्यो त, यो फर्मुला बनाउनु पर्यो। मैले अलरेडी यहाँनिर रेडी बनाइसकेको छु। सो म यहाँनिर यसको सोलुसन गरिदिन्छु ल। यो इयरमा तपाईले माथिको जस्तै कुराहरू सार्नुपर्ने हुन्छ, 0 1 2 3 4 5 6 7 हैन, 0 1 2 3 4 5 6 7। त्यस पछाडि यहाँनिर चाहिँ 8 सम्म नै तपाईले सार्नुपर्ने हुन्छ ल, 8 सम्मै सार्नुपर्ने हुन्छ। ठिक छ। किन 8 सम्म तपाईले सार्नु पर्यो, किनकि यहाँनिर चाहिँ ट्याक्स सेभिङको कुरा पनि हुन्छ नि त। ट्याक्स सेभिङको कुरा भएकोले गर्दाखेरि तपाईले 8 सम्म नै सार्नुपर्ने हुन्छ है।
8 सम्मै सार्नु पर्यो। त्यस पछाडि तपाईले पेमेन्ट देखाउनु पर्ने हुन्छ हैन। पेमेन्ट चाहिँ त्यही माथिकै पेमेन्ट ल्याएर तल कपी गर्ने हो, ठीक छ। अब 0 इयरको पेमेन्ट भनेको 17,973 छ हैन, 17,973। अनि 1 इयरको पनि सेम छ। यो पेमेन्ट भनेको एभ्री इयर सेम छ, त्यही भएर तपाईले यहाँनिर सेम पेमेन्ट चाहिँ कपी गर्ने हो। त्यही माथिकै पेमेन्ट यहाँ ल्याएर कपी गर्ने हो ल। 17,973 17,973 17,973 17,973 17,973। सरी यहाँनिर छैन ल, 8औं वर्षमा छैन, यहाँनिर झुकेर मैले लेखेछु। यहाँ 7 इयरसम्म पेमेन्ट छ, यही पेमेन्ट तपाईले कपी गर्ने हो। त्यस पछाडि इन्ट्रेस्ट पनि त्यही कपी गर्ने हो। 0 इयरमा इन्ट्रेस्ट छैन, त्यही भएर तपाईले यहाँनिर लेखिराख्नु परेन। 1 इयरमा इन्ट्रेस्ट भनेको 9,843 छ, 9,843। 2 इयरको इन्ट्रेस्ट भनेको 8,868, त्यही कपी गर्नु पर्यो, 8,868। 3 इयरको इन्ट्रेस्ट भनेको 7,775। 4 इयरको इन्ट्रेस्ट भनेको 6,551। अनि 5 इयरको इन्ट्रेस्ट भनेको 5,181। 6 इयरको इन्ट्रेस्ट भनेको 6 इयरमा 3,646 छ। 7th इयरमा चाहिँ 1926 छ, 1926 छ, यहाँनिर छैन है। अब डेप्रिसिएसन चाहियो हैन। डेप्रिसिएसन चाहिँ फेरि के गर्नुपर्छ, क्याल्कुलेट गर्नुपर्ने हुन्छ। डेप्रिसिएसन यहाँनिर हामीलाई म्याकर्स मेथड दिएको छ। यो क्वेसनले म्याकर्स मेथड भनेको छ। अब तपाईले डेप्रिसिएसन चाहिँ क्याल्कुलेसन गर्नुपर्यो ल। 5 इयर प्रोपर्टी क्लास भनेको छ। अब तपाईले 5 इयर प्रोपर्टी क्लासको रेटबाट चाहिँ यो डेप्रिसिएसन चाहिँ के गर्नुपर्ने हुन्छ त, क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। अब यो वर्किङ नोटमा तपाईले गर्नुपर्यो। म अर्को छुट्टै पेपरमा वर्किङ नोट भनेर गरिदिन्छु। वर्किङ नोट भन्दै ल, WORKING वर्किङ NOTES नोट्स, वर्किङ नोट्स, क्याल्कुलेसन अफ डेप्रिसिएसन भन्दै ल, क्याल्कुलेसन अफ डेप्रिसिएसन। अब तपाईले के गर्नु पर्यो त, यहाँनिर इयर देखाउनु पर्यो, YEAR इयर। त्यस पछाडि यसको रेट देखाउनु पर्यो अनि डेप्रिसिएसन तातिर देखाउनु पर्यो। इयर भनेको कतिवटा छ, इयर भनेको यहाँनिर जम्मा इयर भनेको 8 वटा छ, त्यही भएर तपाईले 8 वटा चाहिँ देखाउनु पर्यो। इयर 1 2 3 4 5 6 7 8 यसरी 8 वटा चाहिँ देखाउनु पर्यो है। अब रेट चाहियो। रेट भनेको अब तपाईले हेर्नु पर्यो, पछाडि टेबल पल्टाएर हेर्नुपर्छ ल। पछाडि टेबल पल्टाएर तपाईले हेर्नुपर्छ। 5 इयर प्रोपर्टी क्लास भनेको छ। 5 इयर प्रोपर्टी क्लास हेर्ने, अब यहाँनिर दिएको हुन्छ 5 इयर हेर्ने है। 5 इयर दिएको छ यहाँनिर। 1 इयरको लागि रेट भनेको 20%, 2 को लागि 32, 3 को लागि यति छ, 4 को लागि यति, 5 को लागि यति, 6 को लागि यति, अनि यो टोटल गरेर 100% भएको छ है। यो रेट तपाईले राख्नु पर्यो ल। यो रेटमा सर सार्दिन्छु। 1 इयरको लागि रेट भनेको 20% छ, यो 20% रेट हुने भयो। 2 इयरको लागि 32%, 32%। 3 इयरको लागि 19.20%। 4 इयरको लागि भनेको 11.52%। यसको पनि सेम छ, 11.52% नै छ। अनि यसको भनेको 5.76% छ। यो दुईटाको छैन है। छैन भनिसकेपछि हामीले यहाँनिर राखिराख्नु परेन। यो 6 इयरसम्मै डिप्रिसिएसन काट्दाखेरि यसको फुल भ्यालु चाहिँ डिप्रिसिएसन हुने रहेछ है। यसको सबै डिप्रिसिएसन चाहिँ काटिने रहेछ। अब के गर्नु पर्यो, यसको कस्ट कति छ, कस्ट भनेको 1 लाख छ हैन। यो कस्ट भनेको 1 लाख छ, कस्ट भनेको 1 लाख छ। यो 1 लाखको आधारमा चाहिँ तपाईले अब प्रत्येक वर्षको डिप्रिसिएसन चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। अब यो इयर 1 को डेप्रिसिएसन क्याल्कुलेसन गर्नको लागि यो 1 लाखको 20% गर्नु पर्यो। 1 लाखको 20% कति आउँछ, 1 लाखको 20% भनेको 20,000 आउँछ। फेरि अब 2 इयरको डेप्रिसिएसन क्याल्कुलेसन गर्नको लागि 1 लाखको 32% गर्नु पर्यो। यसको 32% भनेको 32,000 नै आउँछ। अब यसको 19.20% गर्नु पर्यो। 19.20% भनेको 19,200 आउँछ। अनि यसको 11.52% भनेको चाहिँ 11,520 आउँछ। 11,520 यसको पनि 11,520 आउँछ। यो 1 लाखको 5.76% भनेको 5,000
760 आउँछ, यतातिर हुँदैन है। यसरी तपाईले यो डेप्रिसिएसन चाहिँ वर्किङ नोटमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। अब यो प्रत्येक वर्षको डेप्रिसिएसन तपाईले यहाँनिर लगेर कपी गर्नुपर्ने हुन्छ। यो 0 इयरमा डेप्रिसिएसन हुँदैन, किनकि सामान किन्ने बित्तिकै त्यसको डेप्रिसिएसन काटिँदैन, 1 वर्ष पुगे पछाडि काटिन्छ। त्यही भएर यहाँनिर डेप्रिसिएसन हुने भएन। इयर 1 को डेप्रिसिएसन भनेको 20,000 हुने भयो। यो 20,000 तपाईले यहाँनिर सार्नु पर्यो, 20,000। इयर 2 को डेप्रिसिएसन भनेको यहाँ कति हुने भयो त 32,000 हुने भयो। यहाँनिर 3,20,000 भएछ, एउटा 0 बढी भएछ। यो 32,000 हुने भयो, 32,000। इयर 3 को भनेको 19,200 हुने भयो। यो 19,200 तपाईले यहाँनिर राख्नुपर्छ, 19,200, 19,200। त्यस पछाडि अब इयर 4 को डेप्रिसिएसन भनेको 11,520 छ, 11,520। इयर 5 को पनि सेम छ, 11,520, 11,520। इयर 6 को भनेको 5,760 छ। यो दुईटा इयरको डेप्रिसिएसन छैन हैन। यसरी तपाईले डेप्रिसिएसन क्याल्कुलेसन गर्नु पर्यो। अब ट्याक्स सेभिङ क्याल्कुलेसन गर्नुपर्छ ल। यो ट्याक्स सेभिङ तपाईले फेरि यहाँनिर क्याल्कुलेसन गर्नुपर्छ है। यो ट्याक्स सेभिङ कसरी आउँछ? ट्याक्स सेभिङ भनेको यो इन्ट्रेस्ट र डेप्रिसिएसन जोड्ने अनि ट्याक्स रेटसँग मल्टिप्लाई गर्ने। ट्याक्स रेट भनेको 35% दिएको छ। यो कति पर्सेन्ट छ त? यो 35% छ। यो इन्ट्रेस्ट र डेप्रिसिएसन भनेको खर्च हो, खर्चले ट्याक्स सेभिङ गर्छ। त्यही भएर यो दुईटालाई जोड्ने अनि यसको 35% निकाल्ने है। यहाँनिर छैन, त्यही भएर यो भएन। अब यो दुईटालाई जोड्नु पर्यो, 20,000 र 9,843 लाई जोड्नु पर्यो। 20,000 प्लस 9,843, 9,843 को 35% गर्नु पर्यो। 35% गर्दाखेरि 10,445 आउने रहेछ। यो 10,445 तपाईले यसरी लेखिदिनु पर्यो। त्यसैगरी तपाईले सबै निकाल्नु पर्ने हुन्छ ल, सबै क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। मसँग यो क्याल्कुलेसन गरेको छँदैछ, त्यही भएर म यो सबै साट्दिन्छु ल। यहाँ 10,445 आउँछ। यहाँनिर यसलाई र यसलाई जोड्नु पर्यो, यसको पनि 35% गर्नु पर्यो। यो 14,304 आउँछ, 14,304। अब यसलाई र यसलाई जोडेर यसको 35% गर्दाखेरि चाहिँ 9,441 आउँछ। अब यहाँनिर यसलाई र यसलाई जोडेर यसको 35% गर्दाखेरि चाहिँ 6,324 आउँछ। यसलाई र यसलाई जोडेर यसको 35% गर्दाखेरि 5,845 आउँछ। यसलाई र यसलाई जोडेर यसको 35% गर्दाखेरि 3,292 आउने रहेछ। अब यहाँनिर त हामीलाई यो डेप्रिसिएसन दिएको छैन नि त। डेप्रिसिएसन नभइसके पछाडि इन्ट्रेस्टकै 35% गर्नु पर्यो ल। इन्ट्रेस्टको 35% कति आउँछ यो क्याल्कुलेसन गरौँ। 1926 को 35% भनेको 674.1 आउने रहेछ। मैले यसलाई राउन्डिङ गरेर 674 मात्र लेखिदिन्छु, 674। यसरी तपाईले निकाल्नुपर्छ है। अब यो क्याल्कुलेसन गरिसके पछाडि तपाईले क्याश फ्लो आफ्टर ट्याक्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो क्याश फ्लो आफ्टर ट्याक्स क्याल्कुलेसन गर्नका लागि चाहिँ पेमेन्टसँग यो ट्याक्स सेभिङ घटाउनु पर्यो। 0 इयरमा पेमेन्ट यति छ, ट्याक्स सेभिङ भएको छैन, त्यही भएर यो जतिको त्यति नै हुने भयो, 17,973। अब यहाँनिर पनि तपाईले के गर्नु पर्यो त, योसँग यो घटाउनु पर्यो। यो घटाउँदाखेरि चाहिँ 7,528 हुने रहेछ, 7,528। फेरि योसँग यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 3,669। योसँग यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 8,532 हुन्छ। योसँग यो घटाउँदाखेरि 11,648 हुन्छ। योसँग यो घटाउँदाखेरि 12,128 हुन्छ, 12,128। योसँग यो घटाउँदाखेरि 14,681 हुन्छ, 14,681। अब के गर्नु पर्यो त फेरि योसँग यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 17,279 हुन्छ। यहाँनिर फेरि छैन है। यसरी तपाईले यो क्याश फ्लो आफ्टर ट्याक्स क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब यो क्याश फ्लो आफ्टर ट्याक्सलाई चाहिँ तपाईले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो हैन। प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नका लागि चाहिँ फ्याक्टर युज गर्नु पर्यो। PVIFA केडिटी भनेको कति छ? केडिटी भनेको यो क्वेशनमा 7.8% छ है। अब यो 7.8% को फ्याक्टर त पछाडि दिएको हुँदैन नि त, दिएको हुँदैन। दिएको छैन भने तपाईले क्याल्कुलेट गर्नुपर्ने हुन्छ ल। यो म क्याल्कुलेटरबाट तपाईलाई क्याल्कुलेट गर्न सिकाइहाल्छु। त्यसको लागि तपाईले के गर्नु पर्यो त, सुरुमा क्याल्कुलेटरमा 1 थिच्नु पर्छ हैन।
1 थिच्नुपर्ने हुन्छ। क्यालकुलेटरमा 1 थिच्नु पर्यो अनि यो डिभाइडेड यो 1 अनि इज इक्वल टु थिच्नु पर्यो। यो 1 इज इक्वल टु थिच्दाखेरि 1 नै आउँछ अनि यसलाई डिभाइड गर्नु पर्यो 1.078 हैन। 1.078 ले चाहिँ यसलाई डिभाइड गर्नु पर्यो। यो 078 भनेको चाहिँ यो 7.8 लाई पर्सेन्टेज हटाउँदाखेरि यति हुन्छ अनि त्यसलाई चाहिँ तपाईले 1 सँग एड गरेर यसलाई डिभाइड गर्नु पर्यो ल। डिभाइड गर्दाखेरि यति आउँछ हैन। यसलाई तपाईले फिक्स फर्ममा राख्नु होला। फिक्स फर्ममा राख्दाखेरि यति आउँछ। यो भनेको इयर 1 को फ्याक्टर आएको हो ल। यो इयर 1 को फ्याक्टर हो। यो 0 इयर को फ्याक्टर चाहिँ जहिले पनि 1 हुन्छ। यो इयर 1 को फ्याक्टर यति आयो 0.9276 0.9276। यो कसरी क्याल्कुलेसन गर्ने म तपाईलाई फेरि एकपल्ट भनिदिन्छु है। तपाईले के गर्नु पर्यो भन्देखि नि क्याल्कुलेटरमा 1 थिच्ने हैन 1 थिच्ने क्याल्कुलेटरमा 1 थिच्ने 1 थिच्ने त्यसपछि 1 थिच्ने अनि के गर्ने त इज इक्वल टु थिच्ने। त्यसरी 1 थिच्ने अनि के गर्ने त यो इज इक्वल टु थिच्ने यति आउँछ 1 नै आउँछ अनि यसलाई के गर्नु पर्यो डिभाइड गर्नु पर्यो। तपाईले के गर्नु पर्यो भन्देखि यो जुन अगाडिको केडीटी छ केडीटी भनेको क्वेशनमा 7.8% छ नि त 7.8% छ। यसको पर्सेन्टेज हटाउनको लागि 100 ले भाग गर्नु पर्यो। 100 ले भाग गर्दाखेरि यो 0.078 हुन्छ। योसँग तपाईले के गर्नु पर्यो त 1 जोड्नु पर्यो 1 + 0.078 यो जोड्नु पर्यो। यो जोड्दाखेरि 1.078 हुन्छ हैन। यो 1.078 ले चाहिँ के गर्नु पर्यो तपाईले यो आएको एन्सरलाई भाग गर्नु पर्यो। यो जुन अगाडि 1 आएको थियो हो त्यसलाई 1.078 ले भाग गर्नु पर्यो। भाग गर्दाखेरि यति आउँछ। यो भनेको इयर 1 को फ्याक्टर हो है। इयर 1 को फ्याक्टर हो यो। अब हामीलाई इयर 1 को फ्याक्टर हामीले यहाँनिर लेख्नु पर्यो। इयर 2 को फ्याक्टर निकाल्नको लागि फेरि एकचोटी इज इक्वल टु थिच्दिनु पर्यो। फेरि एकचोटी इज इक्वल टु थिच्दाखेरि यो फ्याक्टर चेन्ज हुन्छ। अब यो फ्याक्टर भनेको इयर 2 को हो। तपाईले इयर 2 को फ्याक्टरमा यसलाई राख्नु पर्यो 8605। इयर 3 को निकाल्नको लागि फेरि एकचोटी इज इक्वल टु थिच्दिनु पर्यो। यहाँ चेन्ज भयो 0.7983 हुन्छ। यो 0.7983। अब चाहियो इयर 4 को फेरि एकपल्ट इज इक्वल टु थिच्ने यो चेन्ज हुन्छ 0.7405। फेरि एकपल्ट इज इक्वल टु थिच्ने इयर 5 आउँछ। यो भनेको 0.6869। फेरि एकपल्ट इज इक्वल टु थिच्ने हैन। फेरि एकपल्ट इज इक्वल टु थिच्दाखेरि यो फेरि चेन्ज हुन्छ 0.6372 आउने रहेछ 0.6372। फेरि एकपल्ट इज इक्वल टु थिच्ने यो 0.5911। फेरि एकपल्ट इज इक्वल टु थिच्ने 0.5483 आउँछ। यसरी तपाईले फ्याक्टर आफै क्याल्कुलेट गर्नुपर्ने हुन्छ ल। दिएको छैन भने अथवा पछाडि टेबलमा भेटिएन भने तपाईले आफै क्याल्कुलेट गर्नु पर्यो। अब यसलाई तपाईले क्याश फ्लो आफ्टर ट्याक्ससँग मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो 17973 सँग 1 गुणा गर्दाखेरि कति हुन्छ 17973 नै हुन्छ। त्यही भएर तपाईले यहाँनिर 17973 नै लेख्नु पर्यो। योसँग यो मल्टिप्लाई गर्नु पर्यो। यो मल्टिप्लाई गर्दाखेरि 6983 हुन्छ 6983। मैले यहाँनिर सबै भ्यालुहरु चाहिँ राउन्डिङ गरेर राखिदिएको छ है। अब यो मल्टिप्लाई गर्दाखेरि 3157 हुने रहेछ। अब यो र यो मल्टिप्लाई गर्दाखेरि यो 8532 र यो 0.7983 मल्टिप्लाई गर्दाखेरि चाहिँ 6811 आउने रहेछ 6811। त्यसपछि यो तल्लो मल्टिप्लाई गर्दाखेरि 8625 आउने रहेछ। सबैलाई जोड्नु पर्यो। सबैलाई जोड्यो भने यसको प्रेजेन्ट भ्यालु आउँछ हैन। टोटल प्रेजेन्ट भ्यालु आउँछ। टोटल PRESENT प्रेजेन्ट भ्यालु भन्ने यो सबैलाई जोड्दियौं। सबैलाई जोड्दाखेरि चाहिँ कति आउने रहेछ भन्देखि नि 71460 आउने रहेछ ल। यो टोटल प्रेजेन्ट भ्यालु चाहिँ 71460 आउने रहेछ। 7 र 1 71460। अब यहाँनिर हामी दुईटा कुरा घटाउँछौं। एउटा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट। यो क्वेशनमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट कतै भनेको छैन त्यही भएर त्यो हामीले घटाइराख्नु पर्दैन। अर्को हामीले नेट सेल्भेज भ्यालु आफ्टर ट्याक्स को प्रेजेन्ट भ्यालु घटाउँछौं। अब यहाँनिर हामीलाई क्याश सेल्भेज भ्यालु चाहिँ क्वेशनमा दिएको छ। अब त्यो क्याश सेल्भेज भ्यालुबाट हामीले सुरुमा नेट सेल्भेज भ्यालु आफ्टर ट्याक्स क्याल्कुलेट गर्छौं अनि त्यो चाहिँ हामीले यहाँनिर त्यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरेर चाहिँ घटाउँछौं है। यहाँनिर मैले के भन्दै LESS लेस नेट सेल्भेज भ्यालु लेस प्रेजेन्ट भ्यालु भनौं। सुरुमा प्रेजेन्ट भ्यालु अफ नेट सेल्भेज भ्यालु आफ्टर ट्याक्स भनौं ल। अब यो नेट सेल्भेज भ्यालु आफ्टर ट्याक्स चाहिँ हामीले सुरुमा
क्याल्कुलेट गर्नुपर्छ ल। वर्किङ नोट भन्दै मैले यतातिर WORKING वर्किङ नोट नेट स्याल्भेज भ्यालु आफ्टर ट्याक्स भन्दै। अब यसको फर्मुला के हो त? यसको फर्मुला भनेको क्यास स्याल्भेज भ्यालु माइनस क्यास स्याल्भेज भ्यालु माइनस बुक स्याल्भेज भ्यालु इन्टु ट्याक्स रेट हो हैन। अब यो क्यास स्याल्भेज भ्यालु यो क्वेसनमा कति छ? क्यास स्याल्भेज भ्यालु भनेको अगाडि गिभनमा हामीले सारेको छौँ हेर्ने त। क्यास स्याल्भेज भ्यालु भनेको यो क्वेसनमा 20,000 छ है। 20,000 चाहिँ क्यास स्याल्भेज भ्यालु छ। अब यसको आधारमा हामीले यो नेट स्याल्भेज भ्यालु चाहिँ क्याल्कुलेसन गर्नुपर्छ आफ्टर ट्याक्स बनाएर। अब यो क्यास स्याल्भेज भ्यालु भनेको 20,000 हुने भयो हैन, माइनस यो पनि 20,000 हुने भयो। बुक स्याल्भेज भ्यालु 0, ट्याक्स रेट भनेको 0.35%। यो कति आउँछ? यो भनेको यो 20,000 मा 0 घटाउँदाखेरि 20,000 नै हुन्छ। अनि 20,000 को 35% कति हुन्छ? 35% भनेको चाहिँ यो 7,000 हुन्छ है। यो 20,000 माइनस 7,000 गर्नु पर्यो। यो कति हुन्छ? घटाउँदाखेरि 13,000 चाहिँ के आउने रहेछ त? नेट स्याल्भेज भ्यालु आफ्टर ट्याक्स आउने रहेछ। अब यसलाई हामीले प्रेजेन्ट भ्यालुमा चाहिँ कन्भर्ट गर्नु पर्यो है। यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नको लागि अन्तिमको रेट चाहिँ हामीले के गर्नुपर्छ? युज गर्नुपर्छ। यो 13,000 आयो, 13,000 इन्टु अन्तिमको रेट कति छ हेर्ने त? अन्तिमको रेट भनेको 0.5483 छ ल। 0.5483 हो यो रेट चाहिँ हामीले युज गर्नु पर्यो ल। यो रेट युज गर्दाखेरि यो क्याल्कुलेसन गर्दाखेरि कति आउने रहेछ भनेदेखि 7,128, यहाँनिर चाहिँ 7,128 आउने रहेछ हैन। यो 7,128 आउने रहेछ। अब यो 71,460 मा 7,128 घटाउँदाखेरि चाहिँ 64,332 आउने रहेछ ल। 64,332, 64,332 आउने रहेछ। यो भनेको के भयो त? यो भनेको यो पर्चेजिङको चाहिँ प्रेजेन्ट भ्यालु भयो हैन। यो भनेको पर्चेजिङको प्रेजेन्ट भ्यालु भयो। तपाईले लेख्नु होला, यहाँनिर स्पेस पुगेन। सी नम्बरमा चाहिँ यो कम्पनीलाई सजेस्ट गर्नु पर्यो। सी नम्बरमा के क्वेसन सोधिरहेछ? क्वेसन हेर्ने त, सुड द मेसिन बी लिज अर पर्चेज भनेको छ। यो मेसिन चाहिँ भाडामा लिनुपर्छ कि पर्चेज गर्नुपर्छ भनेर सोधिरहेछ। अब तपाईले एन्सर यसको लेख्नु पर्यो ल। अब चाहिँ हामी क्वेसन नम्बर 11 तिर जान्छौँ। यो क्वेसन नम्बर 11 ले के भन्छ क्वेसन हेर्ने ल। मिड वेस्ट कन्स्ट्रक्सन MWC has decided to acquire a lifting machine। यो MWC ले चाहिँ एउटा लिफ्टिङ मसिन प्राप्त गर्ने कुरा चाहिँ निर्णय गरेछ। One alternative is to lease the machine on a 4-year guideline contract for a lease payment of rupees 10,000 per year with payments to be made at the beginning of the each year भनिरहेछ। यो MWC ले चाहिँ यो मेसिन प्राप्त गर्ने पहिलो अल्टरनेटिभ चाहिँ लिज रहेछ हैन, भाडामा चाहिँ लिनुपर्ने रहेछ। भाडामा लियो भने चाहिँ यसको पेमेन्ट चाहिँ 10,000 रुपियाँ गर्नुपर्ने रहेछ। अनि पेमेन्ट गर्दाखेरि चाहिँ प्रत्येक वर्षको सुरुमै गर्नुपर्ने रहेछ। अल्टरनेटिभली अर्को उपाय चाहिँ के छ भनेदेखि यो MWC ले चाहिँ यो मेसिन चाहिँ पर्चेज पनि गर्न सक्छ अरे। पर्चेज गर्दाखेरि चाहिँ 40,000 रुपियाँमा पर्चेज गर्नुपर्ने रहेछ। यानि कि यसको कस्ट चाहिँ यहाँनिर 40,000 दिएको छ। अनि यो मेसिन किन्दाखेरि चाहिँ अब लोन लिएर किन्नुपर्छ भनेको छ यहाँनिर। पर्चेज बाई अ बैंक लोन फर द नेट पर्चेज प्राइस एन्ड एमोर्टाइजिङ द लोन ओभर 4 इयर पिरियड भनिरहेछ। यो लोन चाहिँ 4 वर्षमा तिरिसक्नुपर्छ भनिरहेछ। अनि यसको इन्ट्रेस्ट रेट चाहिँ 10% दिएको छ। Under the purchase to borrow arrangement, MWC would have to maintain the machine at a cost of rupees 1,000 per year payable 8 year in भनेको छ है। यो भनेको चाहिँ मेन्टेनेन्स कस्ट दिएको ल तपाईलाई। यो क्वेसनमा चाहिँ मेन्टेनेन्स कस्ट पनि दिएको छ। यो मेन्टेनेन्स कस्ट भनेको चाहिँ सामानहरू पर्चेज गर्दाखेरि लाग्ने कस्टहरू हो। यहाँनिर के भनिरहेछ भनेदेखि अन्डर द पर्चेज टु बोरो अरेन्जमेन्ट MWC would have to maintain the machine at a cost of rupees 1,000 per year payable 8 year in भनेको छ है। यो पर्चेज अरेन्जमेन्टमा चाहिँ यो कम्पनीले यो मेसिन चाहिँ किन्यो भने प्रत्येक वर्ष चाहिँ प्रत्येक वर्षको अन्त्यमा चाहिँ 1,000 रुपियाँ मेन्टेनेन्स कस्ट पनि लाग्ने रहेछ भनेको छ। द मेसिन फल्स इन म्याकर्स 3 इयर क्लास। डेप्रिसिएसन मेथड चाहिँ म्याकर्स दियो 3 इयर क्लास भनिरहेछ। इट ह्याज अ रेसिडियल भ्यालु अफ रुपिज 10,000 विच इज द एक्सपेक्टेड मार्केट भ्यालु आफ्टर 4 इयर्स। अनि यहाँनिर चाहिँ हामीलाई रेसिडियल भ्यालु दिएको छ 10,000 र यो चाहिँ
4 वर्ष पछाडिको मार्केट भ्यालु हो भन्दैछ। यो मार्केट भ्यालु भनेको के हो त? क्यास स्यालवेज भ्यालु हो। यहाँनिर क्यास स्यालवेज भ्यालु चाहिँ 10,000 दिएको छ। वेन एमडब्ल्युसी प्लान्स टु रिप्लेस, अनि यहाँनिर चाहिँ के सोधिरहेछ त? यो लिजिङमा लिनुपर्छ कि बाइङ गर्नुपर्छ भनेर सोधिरहेछ। ट्याक्स रेट चाहिँ 40% छ। ए नम्बरमा यो लिजिङको कस्टको प्रेजेन्ट भ्यालु र बी नम्बरमा चाहिँ यो आउनिङको कस्टको प्रेजेन्ट भ्यालु हामीलाई यहाँनिर सोधिरहेछ। अनि सी नम्बरमा चाहिँ त्यही सोधिरहेछ, यो कम्पनीले चाहिँ यो लिफ्टिङ मसिन चाहिँ भाडामा लिनुपर्छ कि पर्चेस गर्नुपर्छ भनेर सोधिरहेछ ल। अब माथिको जस्तो क्वेसन छ होइन, तर यहाँनिर चाहिँ मेन्टेनेन्स कस्ट दिएको छ, त्यति कुरा मात्रै फरक हो। अब यो मेन्टेनेन्स कस्टको हिसाब चाहिँ हामीले अहिलेसम्म गरेको पनि थिएनौँ, सो म तपाईँलाई यही हिसाबको थ्रुबाट यो मेन्टेनेन्स कस्ट क्वेसनमा दिएको छ भने कसरी त्यसको सोल्युसन गर्ने भन्ने कुरा पनि सिकाउँछु ल। यो मेन्टेनेन्स कस्ट दिँदाखेरि अलिकति तरिका चाहिँ फरक हुन्छ है। अब यसको गिभन हामी सार्छौँ सुरुमा, यो लिजिङ अल्टरनेटिभ र यो भयो पर्चेजिङ अल्टरनेटिभ। लिजिङ अल्टरनेटिभमा यहाँनिर लिज रेन्ट चाहिँ कति दिएको छ? लिज रेन्ट भनेको 10,000 दिएको छ होइन। यो लिज रेन्ट भनेको आरएस 10,000 पर इयर भनेको छ। यो चाहिँ प्रत्येक वर्षको सुरुमै तिर्नुपर्छ भनिरहेछ। यो मैले क्वेसनमा सारिराखिनँ, यो तपाईँले बुझिहाल्नुहुन्छ। त्यस पछाडि चाहिँ हामीलाई यसको एन पनि दिएको छ होइन। एन भनेको चाहिँ कति छ यो क्वेसनमा? एन भनेको चाहिँ क्वेसनमा 4 वर्ष दिएको छ। यो एन भनेको 4 इयर हुने भयो होइन। एन भनेको 4 इयर हुने भयो। त्यस पछाडि हामीलाई पर्चेजिङमा चाहिँ यसको कस्ट दिएको छ होइन। यसको कस्ट दिएको छ। यो मेसिन चाहिँ किन्नु पर्यो भने ब्याङ्कबाट लोन लिएर किन्नुपर्छ भनिरहेछ। लोन लिइसके पछाडि त्यसको पैसा चाहिँ 4 वर्षभित्रमा तिरिसक्नुपर्छ भन्दैछ। अब लोन लिँदाखेरि चाहिँ कति लोन लिने रहेछ हेर्ने त? लोन लिँदाखेरि चाहिँ जम्मा 40,000 रुपियाँ चाहिँ लोन लिने रहेछ होइन। 40,000 लोन लिएर चाहिँ यो मेसिन किन्ने रहेछ। त्यही भएर यसको कस्ट अथवा लोन भनेको कति हुने भयो? लोन भनेको आरएस 40,000 हुने भयो होइन। यता पनि एन भनेको 4 इयर नै हुने भयो है, 4 इयर नै हुने भयो। त्यस पछाडि अब यहाँनिर हामीलाई यसको मेन्टेनेन्स कस्ट दिएको छ यो क्वेसनमा चाहिँ होइन। यो मेन्टेनेन्स कस्ट दिएको छ। यहाँनिर क्वेसनमा के भनिरहेछ भनेदेखि अन्डर द पर्चेज टु बरो अरेन्जमेन्ट एमडब्ल्युसी वुड ह्याभ टु मेन्टेन द मेसिन एट अ कस्ट अफ रुपिज 1,000 पर इयर पेएबल 8 इयर एन्ड भनेको छ है। यो बरो अरेन्जमेन्टबाट चाहिँ होइन, यो पैसा सापट्टि लिएर यो एसएस पर्चेस गर्ने जुन अरेन्जमेन्ट छ हो, त्यो अरेन्जमेन्ट अन्तर्गत चाहिँ यो मेन्टेनेन्स कस्ट चाहिँ लाग्ने रहेछ मेसिनमा 1,000 रुपियाँ। यो भनेको मेन्टेनेन्स कस्ट हुने भयो ल। यो मेन्टेनेन्स कस्ट भनेर मैले यहाँनिर लेखिदिएँ, MEAINTENANC मेन्टेनेन्स कस्ट भनेर लेखिदिएँ। यो आरएस 1,000 दिएको छ अनि यो चाहिँ प्रत्येक वर्षको अन्त्यमा लाग्छ भनिरहेछ ल। डेप्रिसिएसन मेथड हामीलाई त्यस पछाडि यो क्वेसनमा दिएको छ, डिइपिएन मेथड भनेर मैले लेखिदिएँ, METHOD मेथड। यो भनेको MACRS म्याकर्स हुने भयो। यहाँनिर 3 इयर क्लास भनेको छ, 3 इयर क्लास भनेको छ। 3 इयरको रेटहरू हामीले युज गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि क्यास स्यालवेज भ्यालु दिएको छ होइन। क्यास स्यालवेज भ्यालु यो क्वेसनमा हामीलाई दिएको छ। यहाँनिर इट ह्याज अ रेसिडुअल भ्यालु अफ 10,000 भनेको छ। अनि पछाडि फेरि विच इज द एक्सपेक्टेड मार्केट भ्यालु। यो मार्केट भ्यालु भनेको चाहिँ के हो त? मार्केट भ्यालु भनेको यसको क्यास स्यालवेज भ्यालु हो ल। यो तरिकाबाट तपाईँले बुझ्नु है। रेसिडुअल भ्यालु मात्रै भनेको भए चाहिँ त्यो क्यास स्यालवेज भ्यालु हो कि बुक स्यालवेज भ्यालु छुट्याउन गाह्रो हुन्छ, तर मार्केट भ्यालु भनेर यसरी भनिदियो भने त्यो भनेको क्यास स्यालवेज भ्यालु हुन्छ ल। क्यास स्यालवेज भ्यालु चाहिँ कति दिएको छ त? यो क्यास स्यालवेज भ्यालु भनेको 10,000 दिएको छ। त्यस पछाडि हामीलाई यहाँनिर ट्याक्स रेट दिएको छ होइन। यो इन्ट्रेस्टको रेट पनि दिएको छ माथि हामीलाई। इन्ट्रेस्टको रेट मैले छुट्याएको छु यहाँनिर लेख्न। इन्ट्रेस्टको रेट चाहिँ 10% दिएको छ है। 10% इन्ट्रेस्टको रेट दिएको छ। यो इन्ट्रेस्टको रेट भन्नु र कस्ट अफ डेट भन्नु एउटै हो। यसलाई हामी केडीले डिनोट गर्छौँ होइन, INTEREST इन्ट्रेस्ट रेट अथवा कस्ट अफ डेप्ट COST कस्ट अफ डेप्ट, यो भनेको एउटै हो। यसलाई हामी केडीले डिनोट गर्छौँ। यो कति दिएको छ? यो भनेको 10% दिएको छ। अनि ट्याक्स रेट कति छ त? TAX ट्याक्स RAT रेट। ट्याक्स रेट भनेको यो क्वेसनमा 40% दिएको छ है। अब यदि कुराहरू हामीलाई यो क्वेसनमा दिएको छ, हामीले यहाँबाट कस्ट अफ डेप्ट आफ्टर ट्याक्स चाहिँ निकाल्नु पर्ने हुन्छ। यो कस्ट अफ डेप्ट आफ्टर ट्याक्स चाहिँ हामी यहाँबाट निकाल्छौँ ल। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेको केडिटी। यो केडिटी निकाल्नको लागि हामीले केडीसँग 1 माइनस ट्याक्स रेट चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। केडी भनेको
10% भयो 1 माइनस ट्याक्स रेट भनेको 40% छ 40% भनेको 0.40 यो क्याल्कुलेसन गर्दाखेरि 6% आउँछ ल। यति इन्फर्मेसनहरू यो क्वेसनमा दिएको छ। अनि ए नम्बरमा चाहिँ के क्वेसन सोधिरहेछ भनेदेखि यो MWCS को हैन यो मिड वेस्ट कन्स्ट्रक्सन कम्पनीको चाहिँ यो लिजिङमा लाग्ने कस्टको प्रेजेन्ट भ्यालु चाहिँ यहाँनिर निकाल्न भनिरहेछ। सो अब हामीले यो क्याल्कुलेसन गर्नु पर्यो। क्याल्कुलेसन अफ कस्ट अफ PRESENT प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ भन्दै ल मैले LESING लिजिङ अफ MWC भन्दै MWCS भन्दै ल। अब हामी यो क्याल्कुलेसन गर्छौँ। यो एकदमै सिम्पल छ, तपाईहरुले बुझिहाल्नुहुन्छ यो। यसको लागि हामीले के गर्नु पर्यो त एउटा फर्मेट चाहिँ बनाउनु पर्छ, एउटा टेबल बनाउनु पर्यो। टेबल बनाइदिए मैले यहाँनिर सर र सुरुमा हामीले इयर देखाउनु पर्छ YEAR इयरमा 0 छुट्टै देखाउनु पर्यो किनकि एट द बिगिनिङ अफ द इयरको हामीले हिसाब गर्दैछौँ यहाँनिर। अनि 1 देखि 3 सम्म देखाइदिनु पर्यो। त्यस पछाडि 4 छुट्टै देखाइदिनु पर्यो। 4 चाहिँ किन देखाएको भन्दाखेरि ट्याक्स सेभिङको लागि यहाँनिर लिज रेन्ट LEASC लिज RENT लिज रेन्ट भनेर देखाइदिनु पर्यो। त्यस पछाडि ट्याक्स सेभिङ, यसले ट्याक्स सेभिङ कति गर्छ त्यो देखाइदिनु पर्यो। ट्याक्स सेभिङ भनेको 40% दिएको छ। अनि आफ्टर ट्याक्स लिज रेन्ट AFTER आफ्टर TAX ट्याक्स LEASC लिज रेन्ट भनेर हामीले देखाइदिनु पर्यो। त्यस पछाडि अब फ्याक्टर युज गर्नुपर्छ PBIF KDT एन फ्याक्टर। त्यस पछाडि अब यहाँनिर हामीले PRESENT प्रेजेन्ट भ्यालु चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। अब यो लिज रेन्ट भनेको 0 इयरमा तिर्छ, सुरुमा यो 10,000 तिर्छ, यो पहिलो लिज रेन्ट तिर्यो। अनि यहाँ 1 देखि 3 मा जम्मा 3टा तिर्छ, 3टा तिर्दाखेरि 4वटा लिज रेन्ट भयो है। यहाँनिर चाहिँ लिज रेन्ट तिर्दैन। यसको ट्याक्स सेभिङ यहाँ आएर गर्छ, यहाँनिर ट्याक्स सेभिङ हुँदैन 0 इयरमा। 10,000 को 40% भनेको 4% ट्याक्स सेभिङ 4,000 ट्याक्स सेभिङ गर्ने भयो। यहाँनिर फेरि अब यो इयरको ट्याक्स सेभिङ यहाँ आएर हुन्छ, तल आएर हुन्छ, यहाँ पनि 4,000 नै हुने भयो हैन। अब यसमा यो घटाउँदाखेरि 10,000 नै हुन्छ। अब यसमा यो घटाउँदाखेरि 6,000 हुने भयो। अनि यसमा यो घटाउँदाखेरि माइनस 4,000 हुने भयो है। अब यहाँनिर PBIF KDT को ठाउँमा कति पर्सेन्ट 6% को फ्याक्टर हामीले युज गर्नुपर्ने हुन्छ। 0 इयरको फ्याक्टर जहिले पनि 1 हुन्छ, त्यही भएर 1 युज गरिदिने। अब यो यहाँनिर चाहिँ हामीले PBIFA हैन PBIFA वाला फ्याक्टर चाहिँ युज गर्नु पर्यो ल। PBIFA फ्याक्टर हेर्नु पर्यो। PBIFA 6% 3 इयरको फ्याक्टर हामीले हेर्नु पर्यो है। यो फ्याक्टर कति छ हेर्ने ल। PBIFA 6% 3 इयरको फ्याक्टर हामीले हेर्नु पर्यो। PBIFA 6% 3 इयरको फ्याक्टर हामीले हेर्नुपर्छ ल। PBIFA यो भयो टेबल 6% यो भयो 6% 3 इयरको फ्याक्टर यति छ 2.6730 छ। यो फ्याक्टर हामीले युज गर्नु पर्यो 2.6730। अब यहाँनिर चाहिँ फेरि PBIF फ्याक्टर हेर्नु पर्यो ल। यो PBIF 6% 4 इयरको फ्याक्टर हेर्नु पर्यो। यो फ्याक्टर कति छ यहाँनिर चाहिँ PBIF फ्याक्टर युज गर्ने होला। यो कस्तो अवस्थामा PBIFA र कस्तो अवस्थामा PBIF यहाँनिर चाहिँ कन्फ्युज नहुने है। अब यो 6% कति इयरको हामीले हेर्नुपर्ने छ 4 इयरको। यो PBIF टेबल भयो 6% 4 इयर भनेको यहाँनिर 0.7921 छ। यो फ्याक्टर हामीले युज गर्नु पर्यो ल 0.7921। अब यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरिदिउँ। प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नको लागि योसँग यो मल्टिप्लाई गर्ने 10,000 नै हुन्छ। योसँग यो मल्टिप्लाई गर्ने 1638 हुन्छ। अनि योसँग यो मल्टिप्लाई गर्ने 3168 हुन्छ 3168। यो चाहिँ माइनसमा आउँछ। अब यो सबै गर्दाखेरि टोटल प्रेजेन्ट भ्यालु आउँछ यो भनेको 22,869 आउने रहेछ। यसरी तपाईले यो लिजिङको चाहिँ कस्टको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। यो भयो ए नम्बरको सोलुसन। अब हामी बी नम्बरमा जान्छौँ। बी नम्बरमा चाहिँ आउनिङको कस्टको प्रेजेन्ट भ्यालु निकाल्न भनिरहेछ। अब हामीले स्टेप बाई स्टेप हिसाब चाहिँ गर्नु पर्यो हैन। PV अफ कस्ट अफ आउनिङ भनेर मैले लेख्दै ल आउनिङ। अब यहाँनिर हामीले स्टेप बाई स्टेप हिसाब चाहिँ गर्नुपर्ने हुन्छ है। स्टेप 1 STP स्टेप 1 मा एनुअल पेमेन्ट ANNUL एनुअल पेमेन्ट
यसको फर्मुला भनेको के हो त? फर्मुला भनेको LOAN लोन, AMOUNT अमाउन्ट, लोन अमाउन्ट अपन यो एट द बिगिनिङ अफ द इयरको हामीले क्वेसन चाहिँ यहाँनिर सल्भ गरिरहेछौँ है। एट द बिगिनिङ अफ द इयरको क्वेसन चाहिँ हामीले यहाँनिर सल्भ गरिरहेछौँ। त्यही भएर लोन अमाउन्टलाई हामीले के गर्नु पर्यो त? 1 प्लस PBIFA, यहाँनिर चाहिँ केडी मात्रै हुन्छ ल, PBIFA केडी n - 1 ले चाहिँ भाग गर्नु पर्यो है। अब लोन अमाउन्ट कति छ? लोन अमाउन्ट भनेको यो क्वेसनमा 40,000 छ हैन। 40,000 भनेको लोन अमाउन्ट हुने भयो। 40,000 डिवाइडेड बाई 1 प्लस यो PBIFA केडी भनेको कति छ? केडी भनेको 10% चाहिँ त्यही 10% चाहिँ केडी 10% राख्नु पर्यो। 10% n भनेको कति छ? n भनेको 4 हो। 4 मा 1 घटाउनु पर्यो। 4 मा 1 घटाउँदाखेरि 3 हुन्छ ल, 3 इयर हुन्छ। 3 इयर हुने भयो। अब तपाईँले के गर्नु पर्यो त? यो PBIFA 10% 3 इयरमा भ्यालु हेर्नु पर्यो। यसको भ्यालु कति दिएको छ तपाईँहरू आफै हेर्नु होला। अनि त्यो भ्यालुलाई तपाईँले 1 सँग जोड्नु पर्यो। अनि त्यो 1 सँग जोडेर यो 40,000लाई चाहिँ त्यसले भाग गर्नु पर्यो। मसँग चाहिँ यसको एन्सरहरू अलरेडी छँदैछ। मैले लाइभ क्लासमा यो सबै क्वेसनहरू चाहिँ सल्भ गरिसकेको छु। त्यही एन्सरहरू चाहिँ मसँग यहाँनिर छ। हो त्यही हेरेर चाहिँ मैले यो गरिदिन्छु ल। यो माथि 40,000 को 40,000 हुने भयो हैन। 40,000 को 40,000 हुने भयो। तल भनेको यो 3.4869 हुन्छ। यसको भ्यालु चाहिँ 2.4869 छ। अनि योसँग 1 जोड्दाखेरि यति हुन्छ। अब यो क्याल्कुलेसन गर्दाखेरि कति आउँछ भनेदेखि RS 11,472 आउने रहेछ ल। 11,472 आउने रहेछ। ठ्याक्कै यति आउँदैन हैन। मैले यसलाई राउन्डिङ गरेर चाहिँ राखिदिएको छु। तपाईँले हेर्नुभयो भने 40,000 डिवाइडेड बाई 3.4849 गर्दाखेरि चाहिँ यो 11,471.5076 आउँछ। मैले चाहिँ यसलाई राउन्डिङ गरेर 1 बढाएर चाहिँ राखिदिएको छु ल। यो तरिकाबाट तपाईँले स्टेप 1 मा एनुअल पेमेन्ट क्याल्कुलेसन गर्नु पर्यो। आई होप तपाईँले यो बुझ्नुभयो होला। बुझ्नु भएन भने कमेन्ट गर्नु होला। म तपाईँलाई कमेन्टमा सिकाइदिन्छु। अथवा तपाईँले मलाई पर्सनली पनि मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। मैले तपाईँहरूको रिप्लाई पनि दिने गरेको छु। अब यसरी हामीले स्टेप 1 मा यो अर्निङको एनुअल पेमेन्ट क्याल्कुलेसन गर्नु पर्यो। त्यस पछाडि स्टेप 2 मा एमोर्टाइजेसन सेड्युल बनाउनु पर्ने हुन्छ। यो बिगिनिङ अफ द इयरको पेमेन्ट हो। त्यही भएर 0 देखि स्टार्ट गर्नु पर्यो। 0 1 2 3 1 वर्ष अगाडि नै सकिदिनुपर्छ। पेमेन्ट भनेको एभ्री इयर सेम हुन्छ। त्यही भएर 11,472 यहाँनिर राख्नु पर्यो। 11,472 11,472 यहाँनिर पनि 11,472। लोन अमाउन्ट भनेको 40,000 हो। 40,000 इन्ट्रेस्टको रेट भनेको कति छ? इन्ट्रेस्टको रेट भनेको 10% छ। हेर्नु त इन्ट्रेस्टको रेट भनेको यहाँनिर हेर्नु त है 10% छ। 10% हामीले यसको इन्ट्रेस्ट अमाउन्ट चाहिँ क्याल्कुलेसन गर्नु पर्यो ल। यो 10% कति हुन्छ? 40,000 को 10% भनेको त 4,000 हुन्छ हैन। यो 4,000 यो पहिलो वर्ष इन्ट्रेस्ट लाग्दैन। फेरि यो 0 इयरमा इन्ट्रेस्ट लाग्दैन। त्यही भएर यो हामीले यहाँनिर लेख्नु भएन है। अब यो 11,472 मा इन्ट्रेस्ट नलाग्ने भइसके पछाडि यो सबै अमाउन्ट के हुने भयो त? प्रिन्सिपल हुने भयो है। त्यही भएर यहाँनिर 11,472 तपाईँले देखाइदिनु पर्यो। अब यो लोन अमाउन्ट यति थियो। त्यसमध्ये त्यसको प्रिन्सिपल चाहिँ यति घटाइयो अथवा यति लोन चाहिँ तिर्यो भनेपछि अब बाँकी कति लोन छ त? हो त्यो निकाल्नको लागि योसँग यो घटाउनु पर्यो। घटाउँदाखेरि 28,528 हुने रहेछ। 28,528। अब यही 28,528 अगाडि आउँछ। 28,528 यसको 10% गर्नु पर्यो। 10% भनेको 28,53 हुन्छ। यहाँनिर पनि मैले राउन्डिङ गरेर राखिदिएको छु। तपाईँले यो बुझ्नुहुन्छ। यसमा यो घटाउनु पर्यो। घटाउँदाखेरि 8,619 आउने रहेछ। 8,619। अब यो 28,528 मा 8,619 घटाउनु पर्यो। 19,909 आउँछ। अब फेरि यही यता अगाडि ल्याउनु पर्यो। 19,909 को 10% गर्नु पर्यो। 10% भनेको 1991 हुने रहेछ। यहाँनिर पनि राउन्डिङ गरेर राखिदिएको छु मैले। यसमा यो घटाउनु पर्यो। घटाउँदाखेरि 9,481 आउँछ। यसमा यो घटाउनु पर्यो। घटाउँदाखेरि 10,428 हुन्छ। यो 10,428 अगाडि ल्याउनु पर्यो। 10,428 यसको 10% 10,043 हुन्छ। अब यहाँ लास्ट टाइम एन्सर चाहिँ 0 आउनुपर्छ हैन। तर 0 चाहिँ हुँदैन। यहाँनिर 3-4 रुपियाँ 4-5 रुपियाँ बढी माथि तल बढी थोरै हुनसक्छ हैन। यहाँ कति आउँछ क्याल्कुलेसन गरौँ ल। 11,472 माइनस 1,043 गर्दाखेरि 10,429 आउने रहेछ। यहाँनिर 10,000
10,429 आउँछ, तर मैले 28 नै लेखिदिन्छु ल। 10,429 आउँछ, तर म यहाँनिर 28 नै लेखिदिन्छु। यसो गऱ्यो भने एन्सर लास्टमा 0 आउँछ होइन। यो एन्सर लास्टमा किन 0 आएको, किनकि यो 4वटा पेमेन्टमा चाहिँ यसको सबै लोन चाहिँ तिरिसक्नुपर्ने हुन्छ। अब यो 4वटा पेमेन्ट गर्दाखेरि यहाँनिर 0 आयो भने त्यसको अर्थ चाहिँ के हुन्छ त, सबै लोन तिरिसक्यो भन्ने हुन्छ। त्यही भएर लास्टमा चाहिँ 0 हामीले ल्याउनुपर्छ अथवा 0 आउँछ ल। अब 2-4 रुपियाँ, 3-4 रुपियाँ, 500 रुपियाँ तलमाथि हुनसक्छ, त्यो चाहिँ राउन्डिङ इररले गर्दाखेरि भएको भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। तपाईँले यहाँनिर 29 लेख्नुभयो भने यहाँनिर 1 रुपियाँ माइनसमा आउँछ। त्यो 1 रुपियाँ माइनसमा चाहिँ किन आयो त, राउन्डिङ इररले गर्दाखेरि आयो भनेर तपाईँले लास्टमा लेख्न सक्नुहुन्छ है। स्टेप 2 यो भइहाल्यो एमोर्टाइजेसन सेड्युल। स्टेप 3 जानु पऱ्यो। स्टेप 3 मा यसको हामीले प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि मैले 0, 1, 2, 3 यहाँ चाहिँ 4 सम्म नै देखाउनु पऱ्यो है, किनकि ट्याक्स सेभिङ पनि छ नि त। अब पेमेन्ट चाहिँ सार्ने हो माथिकै 11,472, 11,472, 11,472, 11,472, 11 यहाँनिर पेमेन्ट छैन ल, तेस्रो वर्ष मात्रै छ। त्यही भएर तेस्रो वर्षमा सार्नु पऱ्यो। इन्ट्रेस्ट हामीले त्यही माथिको सार्ने हो। यहाँ 0 इयरमा इन्ट्रेस्ट हुँदैन। पहिलो वर्ष इन्ट्रेस्ट भनेको 2853 छ, दोस्रो वर्षको इन्ट्रेस्ट भनेको 1991 छ, तेस्रो वर्षको इन्ट्रेस्ट भनेको 1043 छ। यहाँनिर पनि इन्ट्रेस्ट छैन है। डेप्रिसिएसन फेरि क्यालकुलेसन गर्नुपर्छ ल। यो डेप्रिसिएसनको मेथड चाहिँ म्याकर्स छ 3 इयर प्रोपर्टी क्लास भनेको छ। अब यो 3 इयरको रेटको आधारमा चाहिँ हामीले यसको डेप्रिसिएसन चाहिँ यहाँनिर फेरि क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। यसको डेप्रिसिएसन क्यालकुलेसन गरौँ है। यसको डेप्रिसिएसन चाहिँ म एउटा छुट्टै पेपरमा क्यालकुलेट गरिदिन्छु। क्यालकुलेसन अफ एनुअल डिप्रिसिएसन भन्ने ल। अब यहाँनिर इयर हुने भयो होइन, इयर 1, 2, 3, 4 जम्मा 4टा इयर दिएको छ। त्यस पछाडि रेट हुन्छ डिप्रिसिएसनको रेट, अनि यहाँनिर डेप्रिसिएसन हुन्छ ल। यसको कस्ट भनेको कति छ, कस्ट भनेको जम्मा 40,000 छ है। अब यहाँनिर 3 इयर के भनेको छ त, 3 इयर क्लास भनेको छ, 3 इयर क्लास ल। अब रेट हेर्नु पऱ्यो ल, पछाडि रेट दिएको छ, यो रेट हेर्नु पऱ्यो। यो रेट कति छ हेर्ने है। यो 3 इयर क्लास भनेको छ, 3 इयर क्लासको रेट हेर्ने। इयर 1 को रेट भनेको यहाँनिर 33.33, इयर 2 को रेट भनेको यति छ, इयर 3 को यति छ, 4 को यति छ, अनि सबैलाई जोडेर 100% भएको छ। यो म सर सार्दिन्छु है। इयर 1 को भनेको 33.33% छ, 33.33। इयर 2 को 44.45, 44.45। इयर 3 को भनेको 14.81 छ, यो 14.81। इयर 4 को भनेको 7.41% दिएको छ ल। यसरी तपाईँले गर्नु पऱ्यो। अब डेप्रिसिएसन क्यालकुलेसन गर्नु पऱ्यो, ठिक छ। डेप्रिसिएसन क्यालकुलेसन गर्दाखेरि तपाईँले के गर्नु पऱ्यो भनेदेखि यो कस्ट प्राइससँग यो रेट मल्टिप्लाई गर्नु पऱ्यो। इयर 1 को रेट भनेको 33.33 छ, 40,000 को 33.33 गर्दाखेरि यति हुन्छ, डिभाइडेड बाई 100 गर्दाखेरि यो भनेको 13,332 हुन्छ ल। 13,332 हुन्छ, ठिक छ। 13,332 हुने रहेछ इयर 1 को डिप्रिसिएसन। 13,332, 13,332 हुन्छ। इयर 2 को पनि तपाईँले त्यसै गरी निकाल्नु पऱ्यो ल। इयर 2 को कति हुन्छ भनेदेखि नि यो इयर 2 को निकाल्नको लागि तपाईँले 40,000 को 44.45 गर्नु पऱ्यो है। 40,000 को 44.45% गर्नु पऱ्यो, अनि 100 ले भाग गर्नु पऱ्यो। भाग गर्दाखेरि 17,780 हुने रहेछ, 17,780। फेरि अब 40,000 को 14.81% तपाईँले गर्नुपर्छ ल। यो कति आउने रहेछ भनेदेखि 5,924 आउने रहेछ। यो 5,924 आउने रहेछ। यो कति आउने रहेछ भनेदेखि यो भनेको 2,964 आउने रहेछ, 2,964। यसरी तपाईँले डेप्रिसिएसन क्यालकुलेसन गर्नु पऱ्यो। अब इयर 1 को डेप्रिसिएसन इयर 1 मा लगेर राख्नु पऱ्यो। यो 0 इयरमै डेप्रिसिएसन हुँदैन, त्यही भएर यो खाली इयर 1 को डेप्रिसिएसन भनेको 13,332 छ, यो 13,332 तपाईँले राख्नु पऱ्यो। 13,332। इयर 2 को भनेको कति आएको छ, इयर 2 को 17,780 आएको छ, यो तपाईँले राख्नु पऱ्यो। 17,780। इयर 3 को भनेको 5,924 छ, इयर 4 को भनेको 2,964 छ। यसरी तपाईँले राख्नुपर्ने हुन्छ है। अब यहाँनिर मेन्टेनेन्स कस्ट पनि दिएको छ क्या यो क्वेसनमा। मेन्टेनेन्स कस्ट भनेर यहाँनिर दिएको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने
यहाँनिर के भनेको छ त मेन्टेन द मेसिन एट कस्ट अफ ₹1000 भनेको छ। यो मेन्टेन भनेको मेन्टेन गर्दाखेरि लाग्ने कस्ट हो ल। अब यो 1000 प्रत्येक वर्षको अन्तिममा तिर्छ भनेको छ, त्यही भएर 0 इयरमा हुने भएन। यहाँनिर 1000 लाग्ने भयो यो वर्षमा, यहाँ पनि 1000 लाग्ने भयो हैन। यो प्रत्येक वर्ष सेम हुन्छ। क्वेसनमा पनि भनेको छ 1000 हुने भयो, चौथो वर्षसम्म 1000 लाग्ने भयो है। अब ट्याक्स सेभिङ क्यालकुलेसन गर्नुपर्छ ल। यो ट्याक्स सेभिङ अब क्यालकुलेसन गर्दाखेरि चाहिँ के गर्नु पर्यो त, इन्ट्रेस्ट, डेप्रिसिएसन र मेन्टेनेन्स कस्ट तिनटैलाई जोड्नु पर्यो। यो तिनटै खर्च हो हैन। यो इन्ट्रेस्ट पनि खर्च हो, डेप्रिसिएसन पनि खर्च हो, मेन्टेनेन्स कस्ट पनि खर्च हो। यो खर्चले ट्याक्स सेभिङ गर्छ। त्यही भएर अब के गर्नु पर्यो त, इन्ट्रेस्ट, डेप्रिसिएसन र मेन्टेनेन्स कस्ट यो तिनटालाई जोडेर यो ट्याक्सको रेटसँग मल्टिप्लाई गर्नु पर्यो। ट्याक्सको रेट भनेको 40% छ ल। यहाँनिर मैले 40% लेख्दै माथि 40% छ। यो तिनटालाई जोड्नु पर्यो अनि यसको 40% निकाल्नु पर्यो। यो 0 इयरमा त खर्च छैन, खर्च नभइसके पछाडि ट्याक्स सेभिङ हुने कुरै भएन, त्यही भएर यो खाली भयो। अब यो इयर 1 को चाहिँ तपाईँले ट्याक्स सेभिङ निकाल्नु पर्छ है। के गर्नु पर्यो, यसलाई तिनटालाई जोड्नु पर्यो। 2853 प्लस 13332 13332 प्लस 1000 यतिको 40% गर्नु पर्यो। 40% डिभाइडेड बाई 100 गर्दाखेरि कति आउने रहेछ त, 6874 आउने रहेछ है। 6874। यसरी तपाईँले यो ट्याक्स सेभिङ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। 6874। फेरि के गर्ने त, यसलाई तिनटालाई जोड्ने अनि त्यसको 40% गर्ने ल। 1991 प्लस 17780 प्लस 1000 यसको कति पर्सेन्ट, 40%। यसको 40% भनेको 40 का पनि 100। यो गर्दाखेरि 8308.4 आउने रहेछ। 8308.4 मैले लेखिराख्ने है। यसरी तपाईँले निकाल्नु पर्यो ल। अब यो यहाँनिर पनि यो तिनटालाई जोड्ने, यसको 40% गर्ने। यो 40% भनेको 3187 आउँछ। यहाँनिर पनि यहाँनिर तिनटा दिएको छैन, यो दुईटा मात्रै छ, त्यही भएर यो दुईटालाई जोडेर यसको 40% गर्ने। यो 40% गर्दाखेरि 1586 आउने रहेछ। 1586। यसरी तपाईँले क्यालकुलेसन गर्नुपर्छ है। अब यो क्यास फ्लो आफ्टर ट्याक्स निकाल्ने बेलामा पनि यहाँनिर अलिकति फरक हुन्छ ल। यो मेन्टेनेन्स कस्ट पनि क्वेसनमा दिएको छ भने चाहिँ तपाईँले के गर्नुपर्छ भनेदेखि पेमेन्टसँग मेन्टेनेन्स कस्टलाई जोड्ने अनि मात्रै के गर्ने त, ट्याक्स सेभिङ घटाउने। अगाडि चाहिँ हामी के गर्थ्यौँ, अगाडि हामी यो पेमेन्टसँग ट्याक्स सेभिङ घटाएर क्यास फ्लो आफ्टर ट्याक्स निकाल्थ्यौँ हैन। अगाडिको क्वेसनमा पनि हामीले त्यही गरेको छौँ हैन। अगाडि जति पनि क्वेसनहरू सल्भ गऱ्यौँ हो त्यो क्वेसनमा चाहिँ हामी पेमेन्टसँग ट्याक्स सेभिङ घटाएर क्यास फ्लो आफ्टर ट्याक्स निकाल्थ्यौँ। तर मेन्टेनेन्स कस्ट क्वेसनमा दिएको छ भने चाहिँ तपाईँले के गर्नु पर्यो त, पेमेन्टसँग मेन्टेनेन्स कस्टलाई जोड्नु पर्यो अनि ट्याक्स सेभिङ घटाएर चाहिँ यो क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नु पर्यो ल। के गर्नु पर्यो अब तपाईँले, यहाँनिर त यो छैन भनिसके पछाडि यो 11472 नै हुने भयो। 11472 नै भयो यो सुरुको। अब यहाँनिर चाहिँ के गर्नु पर्यो भनेदेखि नि तपाईँले पेमेन्टसँग मेन्टेनेन्स कस्ट जोड्नु पर्यो है। यो क्वेसनमा मेन्टेनेन्स कस्ट दिएको छ, त्यही भएर तपाईँले पेमेन्ट भनेको 11472 छ, योसँग मेन्टेनेन्स कस्ट जोड्नु पर्यो। मेन्टेनेन्स कस्ट जोड्दाखेरि यति हुन्छ। अब यो 12472 मा चाहिँ तपाईँले के गर्नुपर्छ त, यो घटाउनुपर्छ ल। माइनस 6874। यसरी चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। यो भनेको 5598 आउँछ ल। 5598। यो मेन्टेनेन्स कस्ट नभएको भए चाहिँ हामी के गर्थ्यौँ, पेमेन्टसँग ट्याक्स सेभिङ घटाएर क्यास फ्लो आफ्टर ट्याक्स निकाल्थ्यौँ। तर मेन्टेनेन्स कस्ट क्वेसनमा छ भने चाहिँ यो क्यास फ्लो आफ्टर ट्याक्स निकाल्ने बेलामा तपाईँले यो पेमेन्टसँग मेन्टेनेन्स कस्टलाई जोड्नु पर्यो अनि ट्याक्स सेभिङ घटाएर चाहिँ क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नु पर्यो ल। अब यहाँनिर पनि तपाईँले यो 11472 सँग 1000 जोड्नु पर्यो ल। यो कति हुन्छ, 12472 हुन्छ। 12472 माइनस यसको ट्याक्स सेभिङ कति छ, ट्याक्स सेभिङ भनेको 8308 छ। 8308 छ। यो घटाउँदाखेरि 4164 हुन्छ है। 4164। अब यसै गरी तपाईँले फेरि गर्नु पर्यो, यसमा यो जोड्नु पर्यो, यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 9285 आउने रहेछ। 9285। अब यहाँनिर तपाईँले यसमा यो जोड्नु पर्यो, यो 1000 हुन्छ हैन। यो 0 भइसके पछाडि यो जोड्दाखेरि 1000 हुन्छ अनि 1000 मा यो 1586 घटाउनु भयो भने 586 चाहिँ केमा हुन्छ त, माइनसमा आउँछ हैन।
यो म तपाईँलाई क्यालकुलेटर पनि गरेर देखाइदिइहाल्छु। जस्तो यो 0 छ हैन, 0 प्लस 1000 गर्नु पर्यो, 0 प्लस 1000 अनि माइनस यो 1586 गर्नु पर्यो, 1586 माइनस गर्दाखेरि हेर्ने त माइनसमा आउँछ। माइनस भनेको यहाँ ब्राकेट हो। यसरी तपाईँले क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नुपर्ने हुन्छ। र यो मेन्टेनेन्स कस्ट हुँदाखेरि चाहिँ यति कुरा फरक हो ल। मेन्टेनेन्स कस्ट क्वेसनमा दिएको छ भने चाहिँ तपाईँले यो ट्याक्स सेभिङ निकाल्ने बेलामा चाहिँ इन्ट्रेस्ट, डेप्रिसिएसन र मेन्टेनेन्स कस्ट यो तिनटालाई जोड्नु पर्यो अनि ट्याक्स रेटसँग मल्टिप्लाई गर्नु पर्यो। अनि यो क्यास फ्लो आफ्टर ट्याक्स निकाल्ने बेलामा चाहिँ पेमेन्टसँग मेन्टेनेन्स कस्ट जोड्ने अनि यो ट्याक्स सेभिङ घटाएर क्यास फ्लो आफ्टर ट्याक्स निकाल्ने है। यो तरिकाबाट तपाईँले यसलाई बुझ्नुपर्ने हुन्छ ल। अब यसलाई हामीले फ्याक्टर युज गर्छौँ। 0 इयरको फ्याक्टर जहिले पनि 1 हुन्छ। अब तपाईँले के गर्नु पर्यो त, केडिटी भनेको कति छ, केडिटी भनेको 6% छ हेर्ने त है, 6%। केडिटी भनेको 6% छ। यो 6% को रेट चाहिँ तपाईँले यहाँनिर अब युज गर्नु पर्यो ल। यो रेट हेर्ने पछाडि पिबिआइएफ टेबलमा पल्टाउने 6%मा हेर्ने, पिबिआइएफ टेबल पल्टाउने 6%मा हेर्दै हाल्ने है। अब यो पिबिआइएफ टेबल भयो, यहाँनिर 6% दिएको छ। यो इयर 1 को रेट यति छ, इयर 2 को यति, 3 को, 4 को, 5 को सबैको दिएको छ हैन। यो पिबिआइएफ टेबल भयो। यो रेट म यहाँनिर सर राखिदिन्छु ल। यो पहिलो वर्षको लागि भनेको 0.9434 छ। दोस्रो वर्षको लागि 0.8900 छ। तेस्रो वर्षको लागि 0.8396 छ, 0.8396। अर्को वर्षको लागि भनेको 0.7921 छ, 0.7921। यसरी तपाईँले रेट चाहिँ यहाँनिर राख्नुपर्छ ल। अब के गर्नु पर्यो त, प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि यो रेटसँग यो मल्टिप्लाई गर्नु पर्यो। यो 11472 सँग 1 मल्टिप्लाई गर्दाखेरि यति नै हुन्छ हैन। 11472 सँग 1 मल्टिप्लाई गर्दाखेरि 11472 नै हुन्छ। योसँग यो मल्टिप्लाई गर्नु पर्यो। योसँग यो मल्टिप्लाई गर्दाखेरि चाहिँ कति हुन्छ भनेदेखि 5598, 5598 इन्टु 0.9434 मल्टिप्लाई गर्दाखेरि चाहिँ 5281 हुने रहेछ। यो 5281.1532 आउँछ। मैले यो पोइन्ट पछाडिको लेखिनँ, 5281। त्यस पछाडि भनेको यो र यो मल्टिप्लाई गर्दाखेरि 3706 आउने रहेछ। यो र यो मल्टिप्लाई गर्दाखेरि 7796 आउने रहेछ, 7796। यो र यो मल्टिप्लाई गर्दाखेरि माइनसमा आउँछ 464। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो है। अब के गर्नु पर्यो त, यो सबैलाई जोड्नु पर्यो अनि लास्टको लागि घटाइदिनु पर्यो। त्यो गर्दाखेरि टोटल प्रेजेन्ट भ्यालु आउँछ हैन। यो कति आउने रहेछ भनेदेखि 27791 आउने रहेछ ल। 27791 आउने रहेछ। अब यहाँनिर हामी के गर्छौँ त, लास्टमा हामी लेस गर्छौँ। दुईटा कुरा चाहिँ हामी यहाँनिर लास्टमा घटाउँछौँ। पहिलो भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट यो क्वेसनमा दिएको छैन। दोस्रो भनेको हामी नेट सेल्भेज भ्यालु आफ्टर ट्याक्सको प्रेजेन्ट भ्यालु घटाउँछौँ है। अब यहाँनिर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिएको छैन, त्यही भएर म लेस गरिदिन्छु, यो मात्रै घटाइदिन्छु। प्रेजेन्ट भ्यालु अफ नेट सेल्भेज भ्यालु आफ्टर ट्याक्स हो, यो मात्रै घटाइदिन्छु ल। अब यो त क्यालकुलेसन गर्नु पर्यो नि त, फेरि यो क्यालकुलेसन गर्नुपर्छ है। अब यो चाहिँ म यहाँ तल क्यालकुलेसन गरिदिन्छु ल। क्यालकुलेसन अफ CALCULATION, क्यालकुलेसन अफ NET नेट SALVAGE सेल्भेज भ्यालु आफ्टर ट्याक्स भनेर गरिदिन्छु है। फर्मुला के हो, CSV माइनस BSV इन्टु ट्याक्स रेट। CSV कति छ, CSV भनेको यो क्वेसनमा हामीलाई 10,000 दिएको छ। यो मार्केट भ्यालु भनेको CSV हो ल। 10,000 दिएको छ, ठिक छ। 10,000 छ, 10,000 माइनस यता पनि 10,000 माइनस यहाँनिर 0 छ इन्टु ट्याक्स रेट भनेको 40% छ। 40% भनेको 0.40। यो यतातिर यो सबै क्यालकुलेसन गर्दाखेरि 6,000 आउँछ हैन। यो 10,000 मा 0 घटाउँदाखेरि 10,000 नै हुन्छ। 10,000 को 40% 4,000 चाहिँ हुन्छ ल। यतातिर मिस्टेक भनेछु मैले, यो 4,000 हुन्छ। अनि 10,000 मा 4,000 गर्दाखेरि 6,000 हुन्छ है। 6,000 चाहिँ यो नेट सेल्भेज भ्यालु आफ्टर ट्याक्स आउने रहेछ, ठिक छ। अब यसलाई के गर्नु पर्यो त, प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि यो 6,000 सँग अन्तिमको रेट मल्टिप्लाई गर्ने। अन्तिमको रेट यहाँ छ है, हेर्ने त है, 0.7929, 0.7929 हैन 21 चाहिँ रहेछ। यो मल्टिप्लाई गर्ने, यो कति आउँछ भनेदेखि 4753 आउने रहेछ ल। 4753 यो तपाईँले घटाइदिनु पर्यो। यो घटाउँदाखेरि लास्टमा 23,000
38 आउने रहेछ। यो भनेको यो पर्चेजिङको अथवा अर्निङको के हो त प्रेजेन्ट भ्यालु हो। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो है। अब सी नम्बरमा के क्वेसन सोधिरहेको छ क्वेसन हेर्ने ल। सी नम्बरमा चाहिँ सुड द मेसिन बी लिज अर पर्चेज, यो मेसिन चाहिँ भाडामा लिनुपर्छ कि पर्चेज गर्नुपर्छ भनेर क्वेसन सोधिरहेको छ। अब हामीले त्यो चाहिँ के को आधारमा लेख्ने हो त यिनीहरूको प्रेजेन्ट भ्यालुको आधारमा लेख्ने हो। यो दुइटैको प्रेजेन्ट भ्यालु हामीले कम्पेयर गर्नु पर्यो। सी नम्बरको म गरिदिइहाल्छु। PRESENT प्रेजेन्ट भ्यालु अफ लिजिङ भन्ने मैले यहाँनिर LEASING लिजिङ, प्रेजेन्ट भ्यालु अफ लिजिङ र प्रेजेन्ट भ्यालु अफ अर्निङ भन्ने OWINING अर्निङ। यो कति आएको छ हेर्ने त। यो भनेको कति आएको छ अनि यो कति आएको छ। यो लिजिङको कस्टको प्रेजेन्ट भ्यालु चाहिँ कति आएको छ। लिजिङको कस्टको प्रेजेन्ट भ्यालु भनेको 22,869 हामीले निकालेको रहेछौँ। 22,869 यसको भनेको 23,038। 22,869 छ यसको 22,869, यो भनेको 23,038 छ। ठिक छ। अब यो दुईटा मध्ये कुन सानो हो भन्नु त। दुईटा मध्ये त यो 22,000 सानो हो नि त, भनेको 22,000 सानो हो है। 22,000 सानो भइसके पछाडि यसमा थोरै कस्ट लाग्ने रहेछ हैन। यदि अर्निङबाट यो मेसिन ल्यायो भने 23,000 यसमा कस्ट लाग्ने रहेछ। यसको कस्ट चाहिँ 22,000 लाग्ने रहेछ भनेपछि यसमा अलिक कम लाग्ने रहेछ नि त यो लिजिङ गर्दाखेरि। त्यही भएर यो मेसिन चाहिँ के गर्नुपर्ने रहेछ लिजमा लिनुपर्ने रहेछ। द मेसिन THE द MECHINE मेसिन SHOULD should be LEASD lease because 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 PRESENT present value of leasing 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 is less than PRESENT present VALUE value of अर्निङ अथवा पर्चेजिङ भनेर लेखिदिनु पर्यो ल ब्राकेटमा। द्याट इज 22869 इज लेस देन 23038 भनेर तपाईँले यसरी लेखिदिनु पर्यो है। ल आज चाहिँ हामी यति नै गर्छौँ होइन। भिडियो पनि निकै लामो भइसक्यो अनि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो तर लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथसाथै बेल नोटिफिकेसन पनि अन गर्नु होला किनकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ। सो आज चाहिँ हामी यति नै गर्छौँ।